상계 저단 속에 전남라 양주 모든 단위 교수들 다기 진속에 배서나 돌아변지로 상계도 보러쇼 상계 저단 속에 전남라 양주 모든 단위 교수 다기 진속에 배서남게 돌아변지로 상계도 보러쇼 상계 저단 속에 전남 장주 모든 단위 교수제 다기 진속에 배서남게 돌아변지로 상계도 보러쇼 심전 담제 대화다 대외기다 덴버라 교로제 등한다 등하는게 교단다라 교로제 등하는메베 대화 담바 대화다 미다라 그런 셔다다 땅이 없는 내버라 교로제 반den자베 라마린 보제 안다기 지우로 베메데시 가진 쳔베고네 제선데 고선도게 모두 잔도서 사시 뿌지 주심에도 담머리로 내생이 대견바디 상계신도 민템블로 Tukun namdo shinto chavrasho guru buddha bodhisattva sapari vararatna mandala puja mega samudraspar Samaye wa simja namgya sambadang loye chada chida vara chajang tumbang debai Chege korolo korodu so sampuna prani irpigitartha kalyantha Samma sambuddhikan praptakanama saiko satma Saddam madhyasnas nindira hona Vinamra anitugata chu Mahayana Sutra अलंकार को धम्म देशना अहिले हामी धम्म साधना को बारेमा चर्चा गर्दैछौँ धम्म साधना गर्दाखेरि दुईटा कुराको आवश्यक छ एउटा शारीरिक अवस्था एउटा मानसिक अवस्था भोट पासमा यसलाई लुइतेन र सेमतेन भनिन्छ शारीरिक अवस्था 18 वटा लक्षणले युक्त भएको मानव चोला एकदमै उचित मानिन्छ धम्म साधना गर्नको लागि भने बोधिचित्त उत्पाद भएको मन निकै उचित मानिन्छ धम्म साधना गर्ने चित्त तसर्थ एवं प्रकारले 18 वटा लक्षण भएको दुर्लभ मानव चोला अमूल्य मानव चोला र सद्धम्म साधना गर्नु पर्यो भन्ने खालको चाहिँ सोच आँट त्यस्तो किसिमको मानसिकता भएको हुनुपर्छ र हिजो हामीले तीन किसिमको वेदनाको बारेमा कुरा गरेका थियौं र तीन किसिमको वेदनालाई हेरेर संवेदनालाई हेरेर करुणा उत्पन्न हुन्छ पनि भन्ने कुरा हामीले उठान गरेका थियौं तीन किसिमको वेदना रे दुःख वेदना सुख वेदना तटस्थ वेदना भनेको नसुख न दुःख वेदना जसले कहिलेकाहीँ उपेक्षा वेदना पनि भनिन्छ र भाव संसारका प्राणीहरू कुनै न कुनै अवस्थामा यो तीनटा वेदना संवेदनाहरू पैदा भइरहेका हुन्छन् त्यसमध्ये उपेक्षा वेदना त जहिले पनि भइ नै रहेको हुन्छ र यो तीनटा वेदनाले ग्रसित भएको प्राणीहरूको हालतलाई हेरेर अनि मनमा करुणा पैदा हुन्छ हामीले हिजो अस्ति पनि भनिहाल्यौं यी सारा संवेदनाबाट मुक्त हुनुको लागि त सम्यक मार्ग हुनु आवश्यक छ सांसारिक मार्गबाट केही हदसम्म दुःख वेदनाबाट उम्किन सकिएला केही हदसम्म सुख वेदनाबाट पनि उम्किन सकिएला तर जब तेस्रो वेदना छ संस्कार दुःख भनिन्छ त्यो वेदनाबाट चाहिँ उम्किनको लागि सम्यक मार्गमा जानुपर्ने हुन्छ
जुन सम्यक मार्ग भगवान बुद्धले मात्रै बताउनुहुन्छ, अरूले बताउन सक्दैनन्। तसर्थ यो उपेक्षा वेदना धरीलाई हेरेर अनि मनमा करुणा पैदा हुन्छ र माया नै सूत्र अलङ्कारले यहाँ एउटा कुरा थपिएको छ जसलाई भनिन्छ आलय विज्ञान। अघिपछि हामी बौद्ध सिद्धान्तहरूमा कुरा गर्दाखेरि 6वटा विज्ञान मात्रै मानिन्थ्यो, 6 किसिमको मनलाई मात्रै मानिएको थियो। बाहिर 5वटा इन्द्रियसँग सम्बन्धित मन र भित्र मानसिक मन, मनोविज्ञान भनेर मानिन्थ्यो। अब यता महायान सूत्र अलङ्कारमा चाहिँ त्यसमाथि पनि 2टा थप गरेर कलुषित मन र आलय विज्ञान गरेर 8वटा मनको बारेमा चर्चा गरिएको छ। र आलय विज्ञान चाहिँ अधिकांश चित्तमात्र सिद्धान्तमा बढी उल्लेख भएको पाइन्छ। तर त्यसको मतलब यो होइन कि माध्यमिक सिद्धान्तले पनि नमान्ने भन्ने चाहिँ होइन। माध्यमिक ग्रन्थहरूमा पनि आलय विज्ञानको उल्लेख भएको छ। त्यो किन भएको भन्दाखेरि चाहिँ भगवानले सूत्रमा नै उल्लेख गर्नुभएको छ आलय विज्ञानको बारेमा। सन्धि निर्मोचन सूत्र लगायत ती सूत्रहरूमा आलय विज्ञानको उल्लेख भएको छ। आलय विज्ञान कुनसी नामसे अर्थात् फन्डामेन्टल माइन्ड भनिन्छ त्यसलाई। अरू विज्ञानहरू कहिलेकाहीँ निष्क्रिय भएर रहेको भए तापनि यो आलय विज्ञान चाहिँ हरदम सक्रिय भएर रहेको हुन्छ। र यो आलय विज्ञान जुन कुरा अहिले हामीले गऱ्यौँ त्यो आलय विज्ञानमा चाहिँ अनि करुणाको बिउ भएको हुन्छ, करुणाको बिउ रहेको हुन्छ र रहेको करुणाको बिउ जो छ, जुन आलय विज्ञानमा करुणाको बिउ रहेको छ त्यसलाई अनि यसलाई एउटा दाक्यन अधिपति प्रत्यय भनिन्छ। त्यो चाहिँ महायानका कल्याण मित्रको मद्दतबाट र समानान्तर प्रत्यय भन्ने हुन्छ। फेरि त्यहाँ थाकेन समानान्तर प्रत्यय चाहिँ हैन चित्त र चैतसिक पहिलो अवस्थामा रहेको चित्त र चैतसिकबाट त्यो पहिलो अवस्थाको चित्त चैतसिक निरुद्ध हुन साथै अनि तत्कालै अनि अर्को चित्त र चैतसिक उत्पन्न हुन्छ हैन। र यस्तो प्रकारले चाहिँ अनि करुणा चाहिँ जाग्छ र अनि त्यो करुणा चाहिँ अब अहिले हामीले यहाँ महायान विशेष गरेर बोधिसत्व यानको करुणाको कुरा गर्नु पर्दाखेरि यहाँ करुणा मात्रै नभएर हामी महाकरुणाको कुरा गर्दैछौँ। र यो महाकरुणा जो हो त्यो हैन बोधिसत्व भनेको भविष्यमा बुद्ध हुनेवाला व्यक्ति जो मार्गमा लागि परेको छ त्यसलाई भनिन्छ बोधिसत्व। बोधिसत्वको जो महाकरुणा छ त्यो महाकरुणा मात्रै होइन, बोधिसत्वको जो करुणा छ त्यो करुणा मात्रै नभएर त्यो महाकरुणा हो। र त्यो महाकरुणाले अहिले भर्खर हामीले जुन 3 किसिमका संवेदनाहरू बतायौँ हैन, प्राणीहरू दुःखले ग्रसित छन्, प्राणीहरू परिणाम दुःखले पनि ग्रसित छन्, प्राणीहरू संस्कार दुःखले पनि ग्रसित छन्। यो 3वटा दुःखले ग्रसित भएर रहेको प्राणीहरूलाई यो महाकरुणाले हेर्दछ। यसरी हेरेर अनि महाकरुणाले के चाहन्छ, ती दुःख पीडाले ग्रसित भएको प्राणीहरू त्यो दुःख पीडाबाट उम्काउन पर्यो भन्ने खालको भावना उसमा जाग्छ। त्यसैले भनिन्छ
महाकरुणा। समस्त प्राणीहरू जति पनि अब भगवान सम्यक्सम बुद्धलाई छोडेर बाँकी समस्त प्राणीहरूमा चाहिँ हैन यो दुःख लगायत यी तत्त्वहरूले चाहिँ अनि ग्रसित छन् हैन। अब यसबाट चाहिँ उम्काउन पर्यो रे, त्यसलाई भनिन्छ महाकरुणा। र मनले त्यसबाट कसरी दुःखबाट उम्काउँ भन्ने भावना जाग्दछ र साधना गरेर हैन ती दुखित प्राणीहरूलाई सिधै रक्षा गर्न तल्लिनुहुन्छ हैन, सिधै रक्षा गर्न तल्लिनुहुन्छ र यो करुणाको अभ्यास गर्न साथै त्यसको प्रतिपक्ष प्रतिविहिंसाहरू हटेर जान्छन्, घृणा सोचहरू हटेर जान्छन् र साथसाथमै त्रिकोटी परिशुद्ध रे, त्रिकोटी परिशुद्ध पनि साथसाथमै रहेको हुन्छ, त्रिकोटी परिशुद्धको अभ्यास पनि साथसाथमै रहेको हुन्छ। एवं प्रकारले क्रमशः अभ्यास गर्दै जाँदाखेरि अब यसको चाहिँ तीनटा अवस्था यहाँ प्रस्तुत गरिएको छ। एउटा चाहिँ भर्खर सुरु गर्दा करुणाको अभ्यास भर्खर सुरु गर्दाखेरि चाहिँ प्रतिविहिंसा अरूलाई घात पुर्याउने सोच विचारहरू चाहिँ बिस्तारै हटेरै जान्छन् रे। भर्खर सुरु अभ्यास गर्दाखेरि जब अभ्यास माथि माथि गएर दर्शन मार्गमा पुगिन्छ, जब हामीमा दर्शन मार्ग प्राप्त हुन्छ तब हामीले सच्चाइको दर्शन पाउँछौँ। त सच्चाइको दर्शन प्रत्यक्ष रूपमा पाइसकेपछि अनि हामीले गरेको करुणामा त्रिकोटी परिशुद्ध छर्लङ्गी हुन्छ, त्रिकोटी परिशुद्ध छर्लङ्गी हुन्छ र त्यसलाई फेरि अगाडि बढ्दै गएपछि त्यस अगाडि बढ्ने भावना मार्ग भयो होइन। अब दर्शन मार्ग प्राप्त भएपछि त भावना मार्गमा जानु पर्यो। भावना मार्गमा अघि बढ्दै गएपछि जब हामी चाहिँ बोधिसत्वको 8औं भूमिमा पुग्छौँ, बोधिसत्वको 8औं भूमिमा पुग्दाखेरि चाहिँ अनि हामीमा चाहिँ एक किसिमको अनुत्पन्न धर्मबोध भन्ने ज्ञान प्राप्त हुन्छ। अनुत्पन्न धर्मबोध भन्ने ज्ञान प्राप्त हुन्छ। अब अनुत्पन्न धर्मबोध त अब प्रथम भूमिबाट प्राप्त भइसक्यो हुन्छ, तापनि 8औं भूमिमा चाहिँ कस्तो अवस्था पुग्छ भन्दाखेरि हाम्रो जति पनि परिकल्पना कन्सेप्ट र थट्सहरू छन्, परिकल्पनाहरू छन्, यो चाहिँ टोटली समाप्त हुन्छ। टोटली निर्विकल्पबाट अभ्यास गर्नुपर्ने हुन्छ, निर्विकल्पबाट अभ्यास गर्नुपर्ने हुन्छ। उसले अभ्यास गर्दाखेरि कुनै चोला लिइरहनु पर्दैन, उसले आफूले नै विभिन्न लीलाहरू देखाएर अभ्यास गर्न सक्छ। एउटै रूपमा कैयौँ रूप देखाएर पनि उसले अभ्यास गर्न सक्छ। उसमा चाहिँ यहाँ मैले अभ्यास गर्न पर्यो नि भन्ने खालको सोच आउनु जरुरी छैन। ऊ निर्विकल्प अवस्थामा हुन्छ। निर्विकल्प अवस्थाबाटै नै अभ्यासहरू जारी रहेको हुन्छ रे। हो त्यसैले करुणाको अभ्यास पनि जब 8औं भूमिमा बोधिसत्व पुग्दछ भने त्यो करुणा पनि त्रिकोटी परिशुद्ध भएर मात्रै होइन कि निर्विकल्पमा रहेर उसले हरदम हर हमेसा साधन गर्न सक्छ रे। त्यसो भएको अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ महायान सूत्र अलङ्कारले बताए अनुसार चाहिँ हामीले त्याग्नुपर्ने 3टा कुरा रहेछन्। त्याग्नुपर्ने 3टा कुरा रहेछ। जब हामी मार्गको अभ्यासमा सुरुवात गर्छौँ, जसले भनिन्छ हैन, त्यति बेला त्याग्ने भनेको चाहिँ अब आत्मग्राहहरू हैन, यसलाई त्यागिन्छ। त्यहाँबाट दर्शन मार्ग प्राप्त भइसकेपछि आत्मग्राह त पुरै त्यागिन्छ हैन, पुद्गल आत्मग्राह त पुरै त्यागिन्छ। दर्शन मार्गबाट माथि गएर जब हामी हैन 8औं भूमिसम्म पुग्दाखेरि चाहिँ अनि हामीले निमित्त ग्राह पनि पुरै त्यागेका हुन्छौँ। निमित्त ग्राह पनि पुरै त्यागिसकेपछि 8औं भूमिदेखि 10औं भूमिसम्म अनि के हो त्यहाँ चाहिँ फेरि द्वैत हेराइ भन्ने हुन्छ, विषय र विषयको द्वैत हेराइ भन्ने हुन्छ। त्यो पनि 10औं भूमिसम्म पुगेर त्यागिएको हुन्छ। त्यसपछि समाजसम्म बुद्ध भूमिमा पुग्छ अरे। त यस्तो किसिमले चाहिँ यो अभ्यासको श्रृङ्खला चाहिँ यसरी के भन्छ खुड्किला हुँदै अगाडि बढ्ने हो। र अहिले हामी कुन अवस्थामा छौँ त भन्दा अहिले हामी चाहिँ यदि हामीमा साँच्चीकै
यदि हामीमा साँच्चीकै बोधिचित्त उत्पाद भएको छ भने हामी अहिले सम्भार मार्गमा भएको हुनुपर्छ। बुझ्नुभयो नि के? सम्भार मार्गमा भएको हुनुपर्छ। यदि हामीमा साँच्चीकै बोधिचित्त उत्पत्ति भएको छ भने, यहाँ बताउनुसार साँच्चीकै त्यस्तो करुणा उत्पत्ति भएको छ भने होइन, हामी सम्भार मार्गमा हुनुपर्छ। सम्भार मार्गमा समथ ध्यानलाई जोड दिइन्छ र साथसाथमा विपස්සना पनि गरिन्छ। यसरी समथलाई जोड दिएर अनि विपස්සनालाई पनि साथमा लिएर गएपछि अनि हाम्रो मन चाहिँ एक किसिमले परिकल्पनै भए तापनि निर्विकल्प ज्ञानको नजिक हुनु पुग्छ। निर्विकल्प ज्ञानको नजिक हुनु पुग्छ। जसरी बिहानी पख घाम झुल्किनुभन्दा पहिला पूर्वपट्टि हेऱ्यो भनेदेखि एउटा चाहिँ तामा जस्तो रङहरू देखिन सकिन्छ। त्यस्तै यो निर्विकल्प ज्ञान उदाउनु भन्दा पूर्व सङ्केतको रूपमा त्यहाँ त्यस्तै अनुभूतिहरू जागेर आउँछ। त्यो अवस्थालाई चाहिँ प्रयोग मार्ग भनिन्छ। फेरि प्रयोग मार्ग भनिन्छ। त यो अहिले यसो बुझ्दाखेरि चाहिँ सम्भार मार्ग र प्रयोग मार्गको दोसाँस कहाँबाट छुटिन्छ भन्दाखेरि चाहिँ सम्भार मार्गमा चाहिँ के अरे यो अष्टलौकिक धर्म संसारमा बाँधेर राखिने 8वटा तत्त्वहरू छन् हैन। यो चाहिँ यसलाई हटाउनलाई चाहिँ अलिकति मतलब प्रयास गरेपछि मात्रै हटाउन सकिन्छ। प्रयास नगरिकन हटाउन सकिँदैन। तर प्रयोग मार्गमा पुगेपछि यो अष्टलौकिक धर्म चाहिँ प्रयास नगरिकन पनि त्यसलाई चाहिँ स्वतः हटाउन सकिन्छ। स्वतः हटाउन सक्ने अवस्थामा पुगिसकेपछि त्यसलाई भनिन्छ प्रयोग मार्ग हैन। त्यसपछि गएर अब जब चाहिँ अब पूर्वबाट घाम झुल्के जस्तै सच्चाइको दर्शन पाइन्छ अनि त्यसलाई भनिन्छ त्यहाँ चाहिँ अब अनात्मा शून्यताको दर्शन हुन्छ। त्यति बेला चाहिँ दर्शन मार्ग भनिन्छ। त्यो सच्चाइको दर्शन पाएको त्यो दर्शन मार्ग जो छ त्यसैलाई नै निरन्तरता दिएर अगाडि बढिसकेपछि त्यसलाई भनिन्छ भावना मार्ग भनिन्छ। भावनाले अनि त्याग्नुपर्ने सबै अविद्याहरू त्याग्दै गइसकेपछि जब बोधिसत्व 10औं भूमिको अन्तिममा पुग्छ, 10औं भूमिको अन्तिममा पुगिसकेपछि सूक्ष्म किसिमको यस्तो अविद्याहरू पनि हुन्छन्। त्यसलाई चाहिँ अनि 10औं भूमिको अन्तिम बेलाको जुन एकदमै शक्तिशाली समाधि ध्यान प्राप्त हुन्छ, त्यो ध्यान एकदमै शक्तिशाली हुन्छ। त्यो ध्यानको नाम चाहिँ वज्रोपम समाधि भनिन्छ। दोजे तबे तिङिजिन वज्रोपम समाधि रे। अनि वज्रोपम समाधिले चाहिँ त्यो सबभन्दा सूक्ष्म किसिमको अविद्या जो छ त्यसले त्यागिदिन्छ र त्यसको दोस्रो क्षणमा उसले सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्छ र ऊ बुद्ध हुन्छ। एवं प्रकारले अनि अब यो मैत्री करुणा मुदिता उपेक्षा 4वटा साधना मध्ये पनि एकदमै महत्त्वपूर्ण साधना हुन्छ करुणा हो। करुणाकै भरमा परि आउँछ सबै अभ्यासहरू। करुणा पवित्र दयाको भावना चाहिँ धेरै ठुलो कुरा रहेछ। कति मान्छेलाई थाहा नपाएर करुणा गर्ने मान्छे त काँतर हो नि, काँतर हो, हिम्मतवाला होइन भन्छन्। तर त्यो गलत हो। किनकि करुणा गर्ने व्यक्ति त हिम्मत भएपछि मात्रै करुणा गर्न सक्छ। काँतर मान्छेले करुणा गर्न सक्दैन, करुणाको अभ्यास गर्न सक्दैन। काँतर मान्छेले एउटा लामखुरीले टोकेको धरे पनि उसले खप्न सक्दैन। काँतर मान्छेले एउटा नाकमा झिङ्गा बस्यो भने पनि उसले खप्न सक्दैन। तर करुणाको अभ्यास गर्ने साधक साधिकाले उनीहरूले हरेक परिस्थितिलाई सहज रूपमा खप्न सकिन्छ, सहज रूपमा त्यसको हल गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। तसर्थ अनि अरूको करुणा भन्दा पनि यो बोधिसत्वको करुणा चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा यहाँ आयो। त्यसकारण अनि बोधिसत्वको करुणा चाहिँ कसरी चाहिँ महानता छ भन्दाखेरि चाहिँ हैन, किनकि त्यो करुणाबाट नै मैत्री पैदा हुन्छ, करुणाबाट नै मुदिता पैदा हुन्छ र करुणाबाट नै उपेक्षा भावना पैदा हुन्छ हैन। यो 4वटा जुन छ मैत्री करुणा मुदिता उपेक्षा 4वटा मध्ये पनि बाँकी 3टा चाहिँ करुणामै भर परिरहेको हुन्छ। त्यसैले करुणा चाहिँ श्रेष्ठ छ अरे। एवं प्रकार अब त्यसपछि करुणा नै श्रेष्ठ छ भन्यो।
अब यी कुराहरूलाई अलिकति संक्षेपमा यसलाई चाहिँ टुङ्गिनको लागि त्यस प्रकार भगवान् बुद्धले हैन भगवान् बुद्धप्रति स्वच्छ चित्त पैदा गरेर हैन अनि भगवान् बुद्धमा चिवर लगायत महान द्रव्यहरू चढाएर अथवा साधना गरेर साधनाको पूजा अब पूजा पनि दुई किसिमको हुन्छ। एउटा बाहिरी पूजा चाहिँ अब फुल धुपेर चढाउने पूजाहरू भयो। भित्री पूजा चाहिँ हामीले अभ्यास गर्ने साधना पूजा पनि पूजै हो। त्यसकारण अनि साधनाको पूजाद्वारा सेवा सत्कार पनि गरिन्छ। त्यसकारण यहाँ द्रव्यको पूजा र सेवा सत्कारको पूजा, द्रव्य र सेवा सत्कारको पूजा एउटा पूजा भयो र साधनाको पूजा एउटा पूजा भयो। यस्ता पूजाहरूले चाहिँ निरन्तरता दिएर अनि करुणालाई अगाडि सारेर अन्य विनीत जनहरू हैन विनयी जनहरूलाई विनीत पारेर अनि अरूको हित गर्छ अरे। अब यो भन्नुको तात्पर्य के त भन्दाखेरि चाहिँ अब यो अहिले चाहिँ हामीले पढेको यो च्याप्टरले के बताउँछ भने यो सायद 17औं च्याप्टर यसले के बताउँछ भन्दाखेरि चाहिँ भगवान् बुद्धहरूलाई चिवर लगायत वस्त्रहरू चढाएर साधनाको माध्यमबाट सेवा पूजा सेवा गरेर हैन यस्तो किसिमले चाहिँ पूजा गर्छ। त एवं प्रकारले सेवा सत्कारको र साधनाको दुवैद्वारा पूजालाई निरन्तरता दिएर एउटा चाहिँ अभ्यासबाट गरिने पूजा, एउटा चाहिँ बाहिरी द्रव्य चढाएर गरिने पूजा, यी दुवै पूजालाई निरन्तरता दिएर अनि करुणाबाट चाहिँ अरू प्राणीहरूको लागि चाहिँ हित गर्ने हैन यस्ता चाहिँ 5 किसिमका सर्वगुणहरूद्वारा सम्पन्न भएर अनि अरूको हित गर्ने अनि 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 जुन के अरे अरूको हितमा तल्लीन हुनुभएका कल्याण मित्रको छत्रछायामा अनि रहेर हैन कल्याण मित्रको छत्रछायामा रहेर अनि अरू प्राणीहरूप्रति अनि यसरी जुन यो के अरे मैत्री करुणा मुदिता उपेक्षाको भावना अनि गरेर अनि आफ्नो हित पनि पुरा गर्छ र अरूको हित पनि पुरा गर्छ अरे। यो चाहिँ छोटकरीमा बताएको हो। यहाँसम्म चाहिँ त्यस्तो हैन यो अब त्यसपछि आज हाम्रो नयाँ विषय भनेको त्यस प्रकार मैत्री करुणा मुदिता उपेक्षा भावना। तपाईले बुझिहाल्नु भएको कुरा यसको अभ्यास कसरी गरिन्छ त मैले हिजो पनि मैले भनिसकेको छु। तपाईलाई अलिअलि गरेर पनि मैले देखाएको छु। त्यही अनुरूप तपाईले गर्न सक्नुपर्छ। यसको भावना गर्दाखेरि चाहिँ सबभन्दा पहिला ध्यानको आसनमा बस्ने, आसन कुसन राम्रो हुनु पर्यो, सजिलो हुनु पर्यो, अलि धेरै बेर बसे पनि थकित नहुने खालको हुनु पर्यो। त्यस्तो कुसनहरू तयार पार्ने हैन। अनि छ भने भगवान् बुद्धहरूको फोटो मूर्तिहरू के छ त्यसको अगाडि पूजाहरू पनि सजाउने अनि त्यसको अलि तल आफ्नो आसन राखेर अनि यसरी ध्यानको उसमा बस्नुभन्दा पहिला साङ्गे छोदाङ भनेर हैन त्रिरत्नको चाहिँ शरण गमनमा जाने। त्रिरत्नको शरण गमन गरिसकेपछि अनि ती बुद्ध बुद्धिस्टहरूले प्रार्थना गर्ने कि मेरो अभ्यास साधना सफल होस् भनेर, सफल गरिदिनुहोस् भनेर प्रार्थना पनि गर्ने। अनि त्यसपछि ध्यानमा प्रवेश गर्ने। ध्यानमा प्रवेश गर्दा सबभन्दा पहिला दूषित वायु फ्याँक्ने। दूषित वायु 9 पटक गरेर दूषित वायुहरू फ्याँक्ने। दूषित वायु फ्याँकिसकेपछि अनि आनापानसतिको ध्यान गर्ने। आनापानसति ध्यान तपाईँले 21 पटकसम्म आनापानसतिको ध्यान गर्ने। आनापानसतिको ध्यान गरिसकेपछि चित्त जतिसुकै छरिएको भए तापनि त्यो एकाग्रत भएर आउँछ, एक ठाउँमा आउँछ। अनि त्यो आइसकेपछि अनि तपाईँले मैत्री भावना गर्ने। मैत्री भावना गर्दाखेरि मैत्री करुणा भावना गर्दाखेरि हेर्नुपर्ने अब भगवान् बुद्धलाई मात्रै त्यसरी हेर्नु पर्दैन, अरू सबैलाई तपाईँले मैत्री करुणा हेर्नुपर्ने हुन्छ। त्यसरी सम्पूर्ण आफ्नो यसै जुनीको बुवा आमा लगायत सम्पूर्ण प्राणीहरू हेर्नुपर्ने हुन्छ। र त्यसरी हेर्दाखेरि सबभन्दा पहिला त 3 भाग लगाउँ। आफन्त कुटुम्बलाई 1 भाग लगाउँ र तपाईँप्रति शत्रु भाव राख्नेलाई
एउटा ग्रुपमा राखौँ, अब तपाईँलाई नचिनेकाहरू जस्तो बोलले एउटा ग्रुपमा राखौँ। त्यसरी 3टा ग्रुपमा राखेर तपाईँले चाहिँ क्रमशः सबभन्दा पहिला आफन्तलाई हेरेर मैत्री भावना करुणा भावना गर्न सक्नुहुन्छ। त्यसपछि शत्रुलाई हेरेर मैत्री भावना करुणा भावना गर्न सक्नुहुन्छ। त्यसपछि नचिनेकाहरूलाई हेरेर मैत्री भावना करुणा भावना गर्न सक्नुहुन्छ। एवं प्रकारले यसरी मैत्री करुणा भावना गरिसकेपछि अब महत्त्वपूर्ण अभ्यास चाहिँ तौलेनको अभ्यास तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो सुख अरूलाई दिने, अरूको दुःख आफूले साटासाट गरेर लिने, त्यो गर्दाखेरि चाहिँ सासको माध्यमबाट होइन, सास फेर्दाखेरि आफ्नो सुख समृद्धि सकारात्मक कुराहरू सलक्कै अरूलाई दिएको सम्झिने, सास लिँदाखेरि उनीहरूको पीडा शास्तिहरू कालो होइन धुवा मुस्लोको रूपमा सलक्कै आफूले लिएको सम्झिने, मनै एकपल्ट भने यस्तो किसिमले 21 पल्टसम्म दोहोऱ्याइकन तौलिनको अभ्यास गरिन्छ। यसरी अभ्यास गरिसकेपछि अनि त्यो ध्यानबाट जागिसकेपछि आफूले गरेको अभ्यासबाट प्राप्त भएको पुण्य जति पनि छ, त्यो पुण्य पनि त्यो सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ समाजमा बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भनेर त्रिकुटी परिशुद्धको हिसाबले त्यसलाई परिणामना गर्नुपर्छ। हो यस्तो किसिमले मैत्री करुणा मुदिता उपेक्षाको अभ्यास गरिन्छ। हो यो च्याप्टरसम्म चाहिँ यो भयो। अब त्यसपछि यसरी मैत्री करुणा मुदिता उपेक्षाको अभ्यास गरिसकेपछि तपाईँको मन त्यतिसुकै कठोर भए तापनि मन कोमल हुन्छ। मन एकदमै कोमल भएर आउँछ। यसरी कोमल मैत्री करुणाको अभ्यासबाट कोमल भएको मन जो छ, यो मैत्री करुणाको अभ्यासद्वारा होइन आफ्नो पनि हित हुने, अरूको पनि हित हुने, आफ्नो अरूको दुवैको हित हुने होइन, त्यो हितकारी कुरालाई पूर्णता दिनको लागि अब अनि यसपछि चाहिँ महत्त्वपूर्ण अर्को एउटा अध्याय परीक्षित आएको छ। त्यसो भनिन्छ झाङछुप कि छोक नथुम्बी ल्यौ अथवा 37 बोधिपाक्षिक धर्म अथवा बोधिपाक्षिक धम्मको बारेमा अब यो बताइन्छ। अब बोधिपाक्षिक एक किसिमले चाहिँ 37 किसिमका पनि छन्। यहाँ बोधिपाक्षिक भने 37 किसिमको हिसाबले पनि यहाँ त्यो बोधिपाक्षिक धर्महरूको प्रयोग भएको हुन्छ। अब अर्को किसिमले भन्दाखेरि पनि यहाँ आफ्नै यो माया सूत्र अलङ्कारले फेरि आफ्नै किसिमले फेरि यहाँ बोधिपाक्षिक बोधि जुन पक्षमा गएपछि समाजसम्म बुद्धत्वमा पुगिन्छ, बोधिको पक्षमा रहेको ज्ञानहरू हो होइन, त्यो हामीले अप्नाउनु पर्ने हुन्छ होइन। संसारको पक्षमा होइन कि बोधिको पक्षमा। मैले हिजो पनि भनिहालेँ होइन, आफ्नो मनलाई तालिम दिँदाखेरि तपाईँले गुम्बामै गइरहनुपर्छ भन्ने छैन होइन, काहीँ मठ मन्दिरमै धाइरहनुपर्छ भन्ने छैन। तपाईँको घरलाई नै एउटा चाहिँ गुम्बा जस्तो रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। किनकि तपाईँ घरमा बसेर गर्ने जति पनि क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू चाहिँ बोधिको पक्षमा हुनु पर्यो, बोधि पक्षमा रूपान्तरण गर्न सक्नु पर्यो होइन, न कि यो सांसारिक पक्षमा। त्यसकारण तपाईँले 1 कप चिया पकाए तापनि त्यो बोधि पक्षमा हुनु पर्यो। तपाईँले के लुगा सिउनु भएको पनि त्यो पनि बोधि पक्षमा हुनु पर्यो। तपाईँले खाना पकाए तापनि त्यो बोधि पक्षमा हुनु पर्यो। तपाईँले बालबच्चा जन्माएर हुर्काए तापनि त्यो बोधिको पक्षमा हुनु पर्यो। तपाईँको आफ्नो अब अफिसको काम अथवा कृषिको काम अथवा बिजनेस व्यापार अथवा के काम छ, ती कामहरू पनि बोधि पक्षमा हुनु पर्यो होइन। यसैले हामीले गर्दै आइरहेको जति पनि क्रियाकलाप, हाँस्दा खाँदा बस्दा उठ्दा सुत्दा हिँड्दा बोल्दा होइन, यी सारा क्रियाकलापहरू चाहिँ तपाईँले उपाय कौशल अपनाएर बोधि पक्षमा तानिनु पर्यो, त्यसतर्फ लानु पर्यो। यी अभ्यास यी क्रियाकलापहरूलाई बोधि पक्षमा ढाल्नु पर्यो। अनि मात्रै हाम्रो पुण्य चाहिँ छिटोभन्दा छिटो विकास हुँदै जान्छ। नत्र भने यसो ध्यान बस्दाखेरि चाहिँ एउटा पुण्य गऱ्यो, ध्यानबाट उठेपछि चाहिँ अरू भयो भने त फेरि अनि त्यति छिटो अगाडि बढ्न सकिन्न। किनकि हाम्रो जीवनमा अधिकांश समय त अरू कुरामा खर्चिने गरेका छौँ। ध्यानमा त हत्तै गरेर 20 मिनट गरिएला, आधा घन्टा गरिएला, हत्तै गरेर 1 घन्टाभन्दा बढी जान धेरै गाह्रो पर्छ भने बाँकी समय त अरूमा खर्चेका हुन्छौँ। त्यहाँ अरूमा खर्चेको 5, 6, 7 घन्टा त सुतेरै बिताउँछौँ। फेरि यति लामो सुताइ हुन्छ हाम्रो होइन। यो सारा कुराहरूले चाहिँ बोधि पक्षमा रूपान्तरित गरेर लानु पर्यो। त्यही कुरा आयो। अब तिनै कुरामा अब यहाँबाट बताउँदाखेरि होइन
अब यसमा विशेष गरेर आचरण, सदाचार, यसरी त्रिरत्नको शरणमा गएर सबभन्दा पहिला त्याग चित्त उत्पन्न गरेर, दोस्रो त्रिरत्नको शरणमा गएर, तेस्रो बोधिचित्त उत्पाद गरेको व्यक्तिको आचरण सदाचार कस्तो हुनुपर्छ अरे, त्यही कुरामा अहिले हामी अब बोल्दैछौँ। र यसको लागि सबभन्दा पहिला छोटकरीमा भन्यो हो भने शील र प्रज्ञा नै हो। शीलले आचरण जनाउँछ भने प्रज्ञाले सच्चाइको बोध गराउँछ। यी दुईवटा कुरा हो। हामीलाई यो दुईवटा कुरा हामीसँग छ भने अरू सबै हामीसँग हुन्छ। होइन, शील, सदाचार र सच्चाइको जानकार प्रज्ञा, होइन, यी दुईवटा चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। त्यसमध्ये अब शीलको बारेमा कुरा गर्नुपर्दाखेरि के अरे शील पालन त्यसले गर्छ जोसँग लाज शरम हुन्छ। लाज शरमको कुरा आयो। अहिले हामी यो सामान्य किसिमको लाज शरमको कुरा गरिरहेका छैनौँ। यो लाज शरम चाहिँ अलिकति हामीले सोचेको भन्दा फरक किसिमको लाज शरम हो। यो लाज शरम चाहिँ पाप काम गर्नुमा लाज मान्नु, शरम मान्नु, त्यसलाई भन्नु खोजेको हो। न कि अहिले हाम्रो चाहिँ होइन, अहिले हामीले लाज लाग्यो भन्छ नि, काहीँ पिसाब गरेर यसो लाज लाग्यो भने त्यो कुरो होइन। पाप कर्म गर्नमा लाज मान्नु, त्यसले मात्रै शील पालन गर्न सक्छ। अहिले एउटा प्रतिमोक्ष सम्भार भन्ने छ। प्रतिमोक्ष सम्भार चाहिँ कि त्यो पुरुष नै त्यो लिने चला कि त पुरुषकै हुनुपर्छ कि त नारीकै हुनुपर्छ। पुरुष र नारीको अङ्ग पुरा नभएको भन्नु, अब चाहिँ कोही अब नपुंसक होला, होइन, हिजरा भन्छ, हिजरा भयो, उनीहरूले चाहिँ यो प्रतिमोक्ष सम्भार लिन मिल्दैन रे। त्यो नमिल्ने एउटै कारण के भने त्यहाँ लाज शरम उहाँहरूमा कम हुन्छ अरे। उहाँहरूमा लाज शरम कम हुन्छ अरे। त्यही भएर उहाँहरूले प्रतिमोक्ष सम्भार लिन गाह्रो हुन्छ अरे। त्यही भएर चाहिँ यो प्रतिमोक्ष भिक्षु भिक्षुनीको शील, उपासक उपास्यको शील लिनको लागि चाहिँ कि त त्यो पुरुष नै हुनुपर्छ कि त नारी नै हुनुपर्छ, होइन। त्यो बिच कुरा लिन मिल्दैन अरे। किनकि यो लिनुको लागि चाहिँ लाज शरम हुनुपर्छ अरे, होइन। त्यो भयो। एवं प्रकारले अनि लाज भनेको के हो, शरम भनेको के हो त भन्दाखेरि आफै देखेर लाज मान्नु, आफ्नै कारणले लाज मान्नुलाई लाज भनिन्छ। आफूलाई आफ्नै कारणले अप्ठ्यारो मान्नुलाई लाज भनिन्छ, होइन। जस्तै अब एउटा शील लिएको व्यक्ति, ओहो मैले यो भगवानको वचनलाई उल्लङ्घन गरेँ भने त मलाई पाप लाग्छ नि हो, म त कस्तो पापी रहेछु नि हो, यसो गर्न नहुने हुने हो भने आफूलाई आफ्नै कारणले आफू पापबाट बच्ने जो सोच जो छ त्यसलाई भनिन्छ लाज। शरम भनेको चाहिँ अरूको कारणले पापबाट आफूलाई सुरक्षित राख्ने, आफूले पाप नगर्नु। मैले यस्तो पाप गरेँ भने त भगवान् बुद्धहरूले त सधैँभरि हेरिरहनु भएको हुनुहुन्छ, उहाँले के भन्नु होला, के सोच्नु होला भनेर चाहिँ अरूको कारणबाट आफूलाई पापबाट सुरक्षित राख्ने। एवं प्रकारले यस्तो लाज शरम हामीमा हुनु पर्यो, होइन। त्यसकारण अब लाज शरम हामीमा आउनुको लागि यहाँ तपाईँले बुझ्नुभयो होला। यहाँ लाज शरम मैले अलिकति पर्वतीय खस नेपाली भाषामा लाज शरम भने, अब अरू अलिक गाह्रै हुन्छ यसलाई उल्टा गर्नलाई। अब लाज शरम मैले जो भने त्यो चाहिँ पाप गर्नलाई लाज मान्नु पर्यो, पाप गर्नलाई शरम मान्नु पर्यो भन्न खोजेको है त, यदि हामीले बुझौँ। त्यस कारण अब यो लाज शरमको प्रतिपक्ष को भन्दाखेरि पाप गर्नलाई लाज नमान्नु, पाप गर्नलाई शरम नमान्नु नै यसको प्रतिपक्ष हो, होइन।
लाज शरमको प्रतिपक्ष हो, जसले पाप गर्नलाई हिचकिचाट गर्दैन, निर्धक्कैसँग पाप गरिदिन्छ, त्यही नै यसको प्रतिपक्ष हो। त्यसकारण अनि र यो लाज शरमको अभ्यास गर्दाखेरि त्यो प्रतिपक्ष हैन निर्धक्कसँग पाप गर्ने सोच जो छ त्यसलाई हटाउन सक्नुपर्छ। त्यसलाई हटाउने किसिमले लाज शरमको अभ्यास गर्नुपर्छ। र त्यति मात्रै होइन, त्यसको साथमा त्रिकुटी परिशुद्ध भएको प्रज्ञा जो छ त्यो पनि साथमा भएको हुनपर्छ, हैन, हुनपर्छ। अनि लाज शरमले हेर्दाखेरि अनि के अरे अब कतिसम्म कुरालाई लाज शरम मानिन्छ त भन्ने अब यस्तो कुरा आयो। अब अहिले हामी यहाँ बोधिसत्वको कुरा गर्दैछौँ, बोधिसत्व यानको कुरा गर्दैछौँ, सम्मा सम्बुद्ध भूमिमै पुग्ने बाटोको बारेमा कुरा गर्दैछौँ। त यो कुरा गर्दाखेरि चाहिँ अब स्वर्गमा पुग्ने भनेको त धेरै परै जाओस्, त्यो त तल्लो स्तरको कुरा हो। ब्राह्मण लोकमा पुग्ने भन्ने कुरामा त्यसलाई पनि लाजै मान्नुपर्ने हुन्छ। यो मार्गमा लागिसकेपछि मरेपछि स्वर्गमा पुगौँला भन्ने कुरालाई पनि लाज मान्नुपर्ने हुन्छ, शरम मान्नुपर्ने हुन्छ। मरेपछि म धनी हुँला, म के हुँला, म स्वस्थ हुँला, हृष्टपुष्ट हुँला, यति मात्रै सोच राखेकोमा पनि लाज शरमै मानिन्छ। मरेपछि अनि स्वर्गमा पुगोस्, इन्द्रलोकमा पुगोस्, मोज मस्ती गरोस् भन्ने खालको सोच राखेको छ भने त्यसलाई पनि लाज मान्नै पर्ने हुन्छ। मरेपछि माथि ब्राह्मण लोकमा पुगोस् भन्ने सोच राखेर अभ्यास गर्नुभएको छ भने त्यसलाई पनि लाजै मान्नुपर्ने हुन्छ। मरेपछि अरू धातु निराकार लोकमा पुगोस् भन्ने किसिमले तपाईँले अभ्यास गर्नुभएको छ भने त्यसलाई पनि लाजै मान्नुपर्ने हुन्छ। त्यो हाम्रो अभ्यास गर्ने हाम्रो पुग्ने बिन्दु त्यहाँ होइन। त्यति मात्रै होइन, मरेपछि चाहिँ के अरे अथवा भविष्यमा हामीलाई त्यहाँ अर्हता प्राप्त होस् भन्ने हो भने अर्हता त राम्रो कुरा हो, निर्वाण हो, तर सम्मा सम्बुद्धता प्राप्त गर्ने व्यक्तिको लागि त्यहाँ अड्किन मिल्दैन। त्यसलाई त्यो खालको सोचलाई पनि लाजै मान्नुपर्ने हुन्छ, हैन। अब प्रत्येक बुद्धता प्राप्त गर्ने भन्ने सोच होला, त्यो खालको सोच पनि यहाँ लाजै मान्ने, त्यो लाज मान्नै पर्ने हुन्छ। त्यसकारण त्यो साराबाट उम्किएर सम्मा सम्बुद्ध भूमिमा पुग्ने सोच नै आउन पर्यो रे यो बुद्धिसत्व यानमा, हैन। बिचमा अड्किने कुरा आउँदैन। त त्यस्तो किसिमले हैन त्यो भनिन्छ। अनि लाज शरमको अभ्यास गर्दाखेरि यसले के काम गर्छ भन्दाखेरि यसले चाहिँ हैन अनि अरू प्राणीहरूलाई पनि लाज शरम मान्नुपर्छ है भनेर सिकाउँछ, जनाउँछ। यसले यो काम सिकाएर अरूलाई तयारी परिपाक गर्छ। धम्म अभ्यासको लागि चाहिँ उसलाई परिपाक गर्छ, तयारी गर्छ, हैन। तमाम प्रकारले यो अभ्यासमा 4वटा बुन्दाहरू यहाँ प्रस्तुत गरियो। त्याग्नुपर्ने लाज नमान्ने सोचलाई त्याग्नु पर्यो, नम्बर 1। त्यसपछि त्यसमा त्रिकोटी परिशुद्धता आउनु पर्यो। त्यसपछि यसले चाहिँ प्रत्येक बुद्धसम्मको अवस्थालाई पनि छोडेर माथि जानु पर्यो, सम्मा सम्बुद्ध भूमिमै पुग्नु पर्यो भन्ने किसिमको चाहिँ ख्याल राख्नु पर्यो। अनि यसले गर्ने काम चाहिँ अरूलाई पनि यो कुरा सिकाउनु पर्यो, सिकाएर परिपाक तयारी धम्म साधनामा तयारी गराउनु पर्यो। यसरी यो 4वटा बुन्दाले सम्पन्न भएर अनि हामीले लाज शरमको अभ्यास गरिन्छ। यसको लागि म एउटा घटना तपाईँलाई भन्छु। मिलारेपा हुन त अहिले हामीले मिलारेपाको मूर्ति बनाएर काका माथि माथि राख्छौँ, गोस्टिनको कपडा लगाइदिन्छौँ। के उहाँको जीवनको वास्तविकता थिएन। उहाँ धेरै सिम्पल व्यक्ति हुनुहुन्थ्यो मिलारेपा। रेपा भनेको सुतीको लुगा लाउने, सुती जस्तो हिमालमा हिउँ पर्ने ठाउँमा सुतीको लुगा लाएर साधना गर्ने भएकोले उहाँलाई रेपा भन्यो। रे भने त सुतीको कपडा हो। मिला भने उहाँको कुलको नाम के हो यसरी उहाँको नाम त्यसरी बस्न गयो। अनि उहाँले चाहिँ अब हैन उहाँको अब आमा पनि बित्नुभयो, बाउ पनि बित्नुभयो। एउटा बहिनी थियो पेता भन्ने, हैन। उनी पनि कता कता पुगिन्, हराइन्। त्यो बिचमा धेरै लामो समयसम्म भेट भएन। अनि मिलारेपा एउटा गुफामा बसेर उहाँ ध्यान गरिरहनु भएको थियो। अनि यता कता बहिनीले चाल पाइछन् कि आफ्नो दाइ फलानु गुफामा आएर ध्यान बस्नु भएको छ भन्ने उनले चाल पाइछन्। र ती पेता बहिनीले आफ्नो दाइसँग भेट्नको लागि हैन त्यो
त्यो गुफा काँचा खोज्दै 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 दाइ कहाँ पुगिछन्। दाइ त नाङ्गे हुनुहुन्थ्यो, निर्वस्त्रै हुनुहुन्थ्यो, उहाँको त लुगा पनि लागेको थिएन। अनि बहिनीले भेट्न आउँदाखेरि दाइको हालत देखेर बहिनीलाई लाज पनि लाग्यो र उहाँको आँखाबाट आँसु पनि आयो। हाम्रो हालत कस्तो भएछ, तर लाउने लुगाधरी पनि छैनछ, मेरो दाइ त कस्तो गरिब भएछ नि हो भन्ने खालको मनमा आएछ। अनि त्यति बेला त मिलेरबाले के भन्नु भएन। अनि बहिनीले दाइ तपाईँलाई नाङ्गी बस्नु भएको छ, निर्वस्त्र, म बहिनी, यो उचित तरिका होइन। म तपाईँलाई केही लाज छोप्ने कपडा म कतैबाट लिएर आउँछु, मागेर लिएर आउँछु भनेर अनि पेता बहिनीले अनि एउटा टालो माग्न गइछन्। जसोतसो एउटा टालो कपडा पाइछन् अनि लिएर आएर आफ्नो दाइले दिछन्। दाइ आफ्नो यो लाज छोपाउनु होला, म फेरि भेट्न आउँदाखेरि यस्तो नाङ्गो देख्न नपरोस्, निर्वस्त्र बसेको देख्न नपरोस्, यो कपडाले लाज छोप्नु होला भनेर त्यो कपडा दाइले दिएर उनी फर्किछन्। अनि त्यसपछि केही दिनपछि फेरि बहिनी भेट्न आइन्। त्यहाँ दाइले त के गरेछन् थाहा छ, त्यो कपडालाई त टुक्रा टुक्रा पारेर पन्जाको औँला हुन्छ नि, औँलामा पारेर 10 औँलामा पसारेर राख्नुभएछ अरे। जहाँ छोप्ने ठाउँमा नछोपेर, जुन बहिनीले लाज छोप भन्ने ठाउँमा आफ्नो गुप्त स्थानलाई नछोपेर हातको औँलामा पो पन्जा जस्तो बनाएर लाउनु भएछ अरे। त्यो देखेर बहिनीलाई त अलि रिस पनि आएछ अरे अनि एकदमै पिर पनि लाग्यो। मैले तपाईँलाई यति दुःख गरेर यो कपडा लिएर आएको लाज छोप्नु भनेर, तपाईँले त कपडा पनि बिगार्नु भयो र यस्तोमा हातको औँलामा किन लाउनु भयो? हातको औँलालाई त के को लाज छ नि, त जसले हेरे पनि मिल्छ, हेर्न नहुने ठाउँमा हो छोप्नु भनेर मैले यो कपडा दिएको नि भनेर बहिनीले आफ्नो व्यथा पोख्नुभयो। अनि सिद्ध मिलारेपाले भन्नुभयो, हेर बहिनी, लाज मान्ने ठाउँमा लाज मान्नुपर्छ, लाज नमान्ने ठाउँमा लाज मानेर काम छैन। त्यसकारण एउटा मान्छेको चोरा लिएपछि पाप गर्नलाई लाज मान्नुपर्छ, प्राणी हत्या गर्न लाज मान्नुपर्छ, चोरी कर्म गर्न लाज मान्नुपर्छ, होइन, अनैतिक सम्बन्ध राख्न लाज मान्नुपर्छ, झुठो बोल्न लाज मान्नुपर्छ, चुगली गर्दा लाज मान्नुपर्छ, कटु वचन बोल्दा लाज मान्नुपर्छ, बकवाद गरेर नचाहिने कुरा गरेर बस्दा लाज मान्नुपर्छ, अरूको रूप सम्पत्तिमा लोभ गर्दा लाज मान्नुपर्छ, अरूलाई घात पुर्याउने सोच गर्दा लाज मान्नुपर्छ, मिथ्या दृष्टि गर्दा लाज मान्नुपर्छ। त्यस्ता कुरा गर्दा चाहिँ लाज मान्नुपर्छ। तर मेरो यो त आमाको कोखबाट आएको, मेरो आमाको कोखबाट आएको अङ्ग प्रत्यङ्ग देखेर लाज मान्नु पर्दैन। बरु तिम्रो छातीको पोका चाहिँ अहिले पछि आएको हो, त्यसलाई चाहिँ तिमीले लाज माने केही हदसम्म ठिकै छ। तर मेरो त आमाको जन्मदेखि आएको, मैले किन लाज मानु भनेर भनेर। सो ग्रेट, महान वचन हो यो, महान वचन हो। तसर्थ हामीले अहिले के गरिरहेका छौँ? लाज मान्न नपर्ने ठाउँमा हामीले लाज मानिरहेछौँ, लाज मान्न पर्ने ठाउँमा हामीले लाज मानिरहेको छैनौँ। हामी सुट बुट लाउँछौँ, चिल्ला जुत्ता लाउँछौँ, टाई लाउँछौँ, विभिन्न गरगहना लाउँछौँ, मेकअप पनि गर्छौँ, ओठमा लाली लाउँछौँ, आँखामा गाजर लाउँछौँ, सुन्दर बन्छौँ। तर सुन्दर बनेको शरीरले के गर्छौँ? अरूको हत्या गर्छौँ, अरूको चोरी गर्छौँ, अनैतिक सम्बन्ध राख्छौँ। सुन्दर मुखले के गर्छौँ? झुठो बोल्छौँ, चुगली गर्छौँ, आजादी भनेपछि यो कुरा त उल्टो पाटो भयो। जब हामी सुन्दर बन्छौँ, हाम्रो काम पनि सुन्दर हुनु पर्यो। काम गरिरहेका छौँ दुर्गतिमा, काम गरिरहेका छौँ, दुर्गतिमा पुग्ने काम गरिरहेका छौँ, अनि गहनाहरू लाएर, मेकअप गरेर, सुटपुट लाएर, कपाल, के फाइदा भयो त्यसको? त्यसको सार के नै रहेर? त्यो निसार छ, त्यो बकवास हो, त्यो देखावटी, खोक्रो, त्यो भन्दा केही छैन। त्यसकारण यहाँ महायान सूत्र अलङ्कारले
लाज माने ठाउँमा लाज मान्नु पर्यो, लाज नमान्ने ठाउँमा लाज मान्ने जरुरी छैन। कुरो त्यस्तो हो। तसर्थ मैले भन्न खोजेको सुट बुट मेकअप नगर्नु भन्न खोजेको होइन, तर हामीले गर्ने दुष्ट कर्महरू छोड्न सकेनौँ भने त्यो सुट बुट मेकअप गरगहना लाएर केही पनि काम छैन, त्यसले के पनि हुनेवाला छैन। हुनेवाला छैन मात्रै होइन, त्यसले तपाईँलाई नोक्सानै पुर्याउँछ, घाटै पुर्याउँछ। त्यसैले एवं प्रकारले अब दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता, यी 6वटा पारमिताहरूको हैन लाई छेक्ने, यो अभ्यासमा बाधा पुर्याउने तत्त्व के छ त्यो गर्नबाट पो आफूलाई लाज मान्नु पर्यो। त दान पारमिता गर्दाखेरि कन्जुसी आयो भने त्यसलाई लाज मान्नु पर्यो। शील पारमितामा अरूलाई चाहिँ हानि पुर्याउने खालको सोच आयो भने त्यसलाई लाज मान्नु पर्यो। त्यस्ता कुरामा पो लाज मान्ने हो। त यो शरीरलाई लाज मान्नु पर्ने के पनि छैन, यो शरीरलाई लाज मान्नु पर्ने के पनि छैन। भले हामीले सुटबुट लाउँला, मेकअपहरू गरौँला, काखी मुन्तिर दुर्गन्ध आए पनि सेन्ट छरेर मिठो बास्नमा ल्याउँला, र पनि यो शरीर त एक दिन आगोमा घोच्नुपर्छ, नदीमा फ्याँक्नुपर्छ, गिद्धलाई खुवाउनुपर्छ, माटोमा गाड्नुपर्छ। यसको अन्तिम अवस्था यही हो। यो पुण्य ठाउँ त्यहाँसम्म मात्रै हो, त्यहाँबाट उता यो जानु सक्दैन। त्यहाँबाट उता पनि योबाट केही फाइदा लिने हो भने तपाईँले यो अभ्यास गरेको हुनुपर्छ, तर मात्रै शरीरबाट फाइदा लिएको हुनेछ। अन्यथा यो शरीरबाट नोक्सानै नोक्सान छ, घाटै घाटा छ। दिनका दिन खुवाएको खुवाइ छ, दुवैपट्टि पाल परेको बोरा जस्तो छ। यो जति खुवायो भने पुग्दैन, खुवाएको खुवाइ छ। किचनमा गएको गाएछ, खाएको खाएछ, बाथरुम गएको गाएछ, बाथरुमबाट आयो फेरि खाएको छ, फेरि बाथरुम गएको छ, बाथरुमबाट आयो फेरि खाएको छ, फेरि बाथरुम गएको छ। सुट बुट लाएर सबै चाहिँ मेकअप लाएर चाहिँ पार्टी प्यालेसमा गयो, नाचगान गऱ्यो, फेरि अन्तिममा खाएकै छ, फेरि बाथरुम गएकै छ भनेपछि यो दर्दनाक अवस्था हो। यो शरीर त्यस्तो हो। र शरीरबाट लिने एउटै फाइदा भनेको यदि तपाईँले यो लाज शरम जुन यो कुरा गरियो यसलाई अपनाएर शील पालन गर्न सक्यो भनेदेखि त्यही नै हो फाइदा। त्यसबाट मात्रै तपाईँले शरीरसँग मितेरी सम्बन्ध राख्न सक्नुहुन्छ। अन्यथा शरीरसँग दुश्मनको सम्बन्ध मात्रै हुनेछ, मितेरी सम्बन्ध केही पनि हुनेवाला छैन। यो हाम्रो लागि घाँडो बनिरहेको हुन्छ। यदि तपाईँले यो शरीरलाई सही ढङ्गसँग सदुपयोग गर्न सक्नु भएन भनेदेखि यो शरीर हामीलाई घाँडो नै बन्छ। जहाँ जाँदाखेरि यसलाई चाहिँ अब घिसारेर लानु पर्यो। यो नलैकन हामी एक्लै जान सकिँदैन। यो शरीरलाई तानेर लानु पर्यो, यसलाई पालन पोषण गरिरहनु पर्यो, यसलाई घरिघरि नुहाइधुवाइ गरिरहनु पर्यो। हामी त यसको दास भइसकेको हुन्छ। एज अ स्लेभ, बडी स्लेभ, शरीरको दास नै भएको हुन्छ हामीहरू। त्यसकारण त यस्तो दर्दनाक शरीर भए तापनि आर्यदेवले भन्नुभएको छ उसमा चतुर्थ शतकमा हैन, लुइदी डाक्टर थोङ कि त्यता नै देशुन्छ ठिमदेन युनि छोवान धेरै सनन छिमुचे। वास्तवमै यो हाम्रो शरीर चाहिँ शत्रु नै हो, शत्रु सरस हो। शत्रुले पनि हामीलाई के गर्छ? हानि पुर्याउने त हो नि। त शत्रुले हामीलाई सधैँ हानि पुर्याउँदैन, कहिलेकाहीँ मात्रै यता कता हानि पुर्याउँछ बाहिरको शत्रुले। यो शरीरले त हानि पुर्याइरहेको हुन्छ। त्यसकारण एक किसिमले शत्रु सरह छ शरीर। शत्रु सरह भए तापनि धम्म साधना गर्ने साधक साधिकाले यो शरीरको रक्षा पनि गर्नुपर्छ। शरीरको रक्षा गर्नुपर्छ। रक्षा तब गरेको हुनेछ जब तपाईँले शरीरले शील पालन गरेको हुनेछ। अनि मात्र शरीरलाई रक्षा गरेको हुनेछ, शरीरलाई सदुपयोग गरेको हुनेछ, शरीरसँग मितेरी साइनो लागेको हुनेछ। यदि तपाईँले शील पालन गर्नुभएको छैन भने शरीरको रक्षा गरेको हुने छैन। शरीरबाट तपाईँलाई निरन्तर हानि नै भइरहनेछ, नोक्सानै भइरहनेछ। बुझ्नुभयो नि के? त्यसकारण
यो शरीरलाई कसरी सदुपयोग गर्ने हो त्यसतर्फ ध्यान दिन नितान्त जरुरी छ। समय धेरै छैन, यो शरीर जाने बेला आइसक्यो। यो कुन बेला जान्छ हामीले भन्न सक्दैनौँ। तपाईँ हृष्टपुष्ट हुनुहुन्छ, ओठ रक्ताम्य रातो ओठ छ भन्दैमा तपाईँ म त अहिले मर्दिनँ भनेर निर्धक्क पर्ने अवस्था छैन। मृत्यु त अगाडि तलवार लिएर खडा भएर बसिरहेछ। हर क्षण, हरदम, हर पल, चाहे तपाईँ भुसुकै सुते पनि मृत्यु त त्यहाँ भइ नै रहन्छ। छोड्नेवाला छैन, छोड्नेवाला छैन। तसर्थ विद्वान व्यक्ति, अक्लमन्द व्यक्तिले यो शरीरबाट फाइदा लिन सक्नुपर्छ। यो खतरा शरीरबाट फाइदा लिने भनेको एउटै उपाय हो, त्यो शील पालन गर्ने हो। शील पालन गर्ने हो। अनि यो शरीरलाई ठिक ढङ्गसँग खुवाउने, ठिक ढङ्गसँग यसलाई चाहिँ लाउन दिने, यसलाई ओभर एक्सट्रिम बढाइचढाइ गर्नु हुँदैन। त्यो गर्यो भने तपाईँको लागि यो शरीर घातक साबित हुन्छ। आफूलाई काट्ने खुकुरी आफूले उद्यास्त हुन्छ। त्यसैले यो शरीरलाई चाहिँ धर्ममा लगाइरहौ, सद्दम्भ अपेक्षा लगाइरहौ। यो शरीरलाई तब मात्र शरीरबाट फाइदा लिएको हुनेछ, होइन? अरू त शरीरबाट नोक्सानै नोक्सान छ। शरीरले हामीलाई खाना दिँदैन, उता खुवाइरहनु पर्छ क्यारे। खुवाइरहनु पर्यो, लगाइरहनु पर्यो, लाउन दिइरहनु पर्यो, जस्तो अवस्था छ। तसर्थ यी कुराहरूले पनि हामीले बुझ्न नितान्त जरुरी छ। तसर्थ अब यस्तो किसिमले 6 पारमिताको विरुद्ध, 6 पारमिताको बाधक, अभ्यासको बाधक जो छ, त्यो बाधा जो छ, त्यो जब बढ्न थाल्छ, तुरुन्तै होस सचेतना भएर खबरदारी गरेर त्यसलाई हटाइहाल्नुपर्छ। यदि त्यो बाधा आएर हटाउन सकेन भने त्यो झन् बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो आउन साथ पत्ता लगाएर हटाइहाल्नुपर्छ। त्यो कहाँ आउँछ? मनमा आउँछ, कहीँ आउँदैन। फेरि मनमै आउने हो। फेरि बाहिर देखेर आउँदैन, मनभित्र आउँछ। कन्जुसी पनि मनमै आउँछ, अरूलाई नोक्सान पुर्याउने चित्त पनि मनमै आउँछ, रिस पनि मनमै आउँछ, लोभ पनि मनमै आउँछ। यो मनमै आउने हो सबै। यो मनले मनलाई थाहा पाउनु पर्यो। मनले मनलाई नै चिनेर कति बेला के आयो खबरदारी गरेर त्यस्ता नराम्रा तत्त्वहरू यदि हाम्रो मनमा आएका छन् भने तुरुन्तै हटाइहाल्नुपर्छ। त्यसले एकछिन पनि बस्न दिनु हुँदैन। त्यो होस हवस सहित रहेर साधक साधिकाले साधना गरेको हुनुपर्छ। त त्यस्तो खालको नराम्रो कुरा आयो कि त्योसँग एकछिन रहनलाई पनि तपाईँलाई लाज मान्नुपर्छ, शरम मान्नुपर्छ, होइन? एउटा शब्द छ, क्योन्मे चुन्पे रिक दिला न्योपर मिगृत्य छ। क्योन्मे चुन्पे रिक। तपाईँ बुद्ध धर्म शरणसँगको शरणमा गइसकेपछि तपाईँको गोत्र पनि परिवर्तन हुन्छ। तपाईँ अब बुद्धको गोत्रमा आयो, बुद्धको कुलमा तपाईँको नयाँ जन्म भयो। बुद्धको कुल चाहिँ निर्दोष छ अरे, खोट छैन, यो सफा छ, पवित्र छ। तपाईँ त्यो पवित्र कुलमा तपाईँको नयाँ जन्म भएर पनि तपाईँले त्यो पवित्र कुललाई दूषित हुने काम नगर्नु रे, दूषित हुने काम नगर्नु रे भन्नुको तात्पर्य। यस्ता अज्ञान अविद्याहरू त्यही बेला बखतमा आइरहेका हुन्छ, आउन साथ त्यसलाई चिनेर हटाइहाल्नुपर्छ अरे। त्यसपछि अब मैत्री, करुणा, मुदिता, उपेक्षाको अभ्यास गर्दाखेरि, होइन, त्यसलाई अब यो अभ्यास पनि दुई किसिमको। एउटा चाहिँ साधना ध्यानमा बसेर समाधि ध्यानमा रहेर अभ्यास गरिन्छ, एउटा चाहिँ ध्यानबाट जागेको अवस्थाबाट पनि हामीले अभ्यास गर्न सक्छौँ। दुई किसिमले अभ्यास गर्न सकिन्छ, होइन? अब हामीसँग यो राग, रिस, मोह, लोभ, लालचहरू नचाहँदा नचाहँदै कसरी आइरहेको हुन्छ त? हामी रिसाउन चाहँदैनौँ तर हामी रिसाइरहेको हुन्छौँ। हामी लोभी भएर जीवित रहन चाहँदैनौँ तर हाम्रो मनमा लोभ आइरहेको हुन्छ।
हामी अरूको ईर्ष्या डाहा गर्न चाहँदैनौँ, तर हामी डाहा गरिरहेका हुन्छौँ। हामी अरूलाई गाली गर्न चाहँदैनौँ, तर हामी गाली गरिरहेका हुन्छौँ। हामी अँध्यारो अनुहार अरूलाई देखाउन चाहँदैनौँ, तर हामी देखाइरहेका हुन्छौँ। यो किन भइरहेको छ यो भन्दाखेरि अयनिसो मनसिका रे, 4 किसिमको उल्टो हेराइ रे। 4 किसिमको उल्टो हेराइबाट यी घटनाहरू घटिरहेका हुन्छन्। 4 किसिमको उल्टो हेराइ के हो त? अनित्यले नित्य ठानियो, अनात्मालाई आत्मा ठानियो, अपवित्रतालाई पवित्र ठानियो र दुःखलाई सुख ठानियो। यो बहाना बनाएकोले नै यी घटनाहरू घटेका हुन्। यो बहाना कसरी बन्छ त भन्दाखेरि अविद्याबाट बन्छ। अनादिकालदेखि आएको अविद्याबाट बन्छ। अनादिकालदेखि आएको अविद्याबाट नै यी कुराहरू सृजना हुन्छन् र हामी विवश भएर रिसाउँछौँ, अँध्यारो अनुहार देखाउँछौँ, वचनको बाण हान्छौँ, होइन, लोभले ग्रसित हुन्छौँ। यो सबै अविद्याबाट आएको हो भन्ने कुरा प्रश्न छ। यो कुनै भगवानले तपाईँलाई त्यो अवस्थामा पुर्याएको पनि होइन, यो आफसे आफ भएको पनि होइन। तर यसको पछाडि अविद्या चाहिँ तरकारको साथ खडा भएर बसेको छ। त्यसले घटनाहरू बेहोर्न विवश हुन्छौँ हामीहरू। र यो कुरालाई बुझेर, होइन, यो कुरालाई साधक साधिकाले बुझेर अनि यो उल्टो धारणालाई हटाउन तर्फ लाग्नु पर्यो, होइन। यो कुराहरू हामीमा एउटा रोग छ। हामीभन्दा तल्लो स्तरको व्यक्ति देख्यौँ भने हामीले उसलाई हेपा प्रवृत्ति गरेका हुन्छौँ। उसलाई हामी खिसी गर्छौँ, उसको खिल्ली उडाउँछौँ। हामीभन्दा तल्लो स्तरले धन सम्पत्ति, रूप, शिक्षा, हामीभन्दा अलिक तल्लो व्यक्तिसँग भेट भयो भने हामीले ऊ प्रतिको बानी व्यवहार हामीले त्यस्तो गर्ने गरेका छौँ। हेर्नुहोस् त, हामी आफू बराबरको व्यक्तिहरू भेट्यौँ भने उसँग हामी के गर्छौँ त? प्रतिस्पर्धाको भावना गर्ने गरेका हुन्छौँ। हामीभन्दा माथिल्लो व्यक्ति जब हामीले भेट्छौँ अनि हामीले डाहा गर्छौँ, ईर्ष्या गर्छौँ। यस्तो खालको हिसाबले हाम्रो जीवन चाहिँ चलिरहेको अवस्था हो। त्यहाँबाट हामीलाई त पीडा नै आउँछ। मन शान्ति त हुँदैन, मन त अशान्ति हुन्छ। जब मन अशान्त भयो भने जब यो धन सम्पत्तिले के काम, होइन। रात दिन चिन्ता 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 चिन्तित भएर जीवन जिउनु पर्छ। त्यस्तो जीवन पनि जीवन हो त? होइन नि त। हामी त शान्त भएर जिउन चाहन्छौँ, मन शान्त, तन शान्त भएर जिउन चाहन्छौँ। यस्तो जीवन पनि जीवन हो त? होइन। थोरै दिन हामी यो प्लानेटमा धेरै त बस्दैनौँ। थोरै दिनको लागि पाउन जस्तो भएर आएको हो नि त। जब यो पाउन जस्तो भएर आएर जब यो गेस्ट हाउसमा बस्दाखेरि किन मन अशान्त भएर बस्ने, किन चिन्तित भएर बस्ने? त्यो त घाटा हो नि त। हामी त यो थोरै समय यहाँ बिताउँदाखेरि पनि आरामसँग मन चित्त शान्त, तन शान्त, मन शान्त भएर बिताउन पाए पो त्यस्तो जीवन पो जीवन हो, होइन। अन्तिम प्राण जाँदाखेरि पनि मन शान्त भएर चाहिँ प्राण छोड्न पाए पो त्यस्तो जीवन पो जीवन हो। मेरो एकजना कल्याण मित्र हुनुहुन्छ। उहाँ हिजो अस्तिको दिन उहाँ रहनु भएन, उहाँ बित्नु भएछ। उहाँ महान कल्याण मित्र हुनुहुन्छ। उहाँले अरूले ज्ञान सिकाउँदाखेरि एकदमै मनमा करुणा भएर सिकाउनुहुन्थ्यो। उहाँको मुखबाट निस्किने एक एक शब्दमा करुणाको रस देखिन सकिन्थ्यो। उहाँको सिकाउने शैलीमा करुणाको रस, हाउभावमा करुणाको रस भएको देख्न सकिन्थ्यो। त्यस्ता महान व्यक्ति। उहाँको जीवनमा जति पनि समस्याहरूको सामना गर्नु पर्यो त्यसलाई उहाँले सजिलैसँग समाधान गर्नुभयो, किनकि उहाँको मनमा त करुणा थियो। करुणा भएपछि सबै समाधान हुन्छ। चाहे शत्रु होस्, चाहे मित्र होस्, चाहे नचिनेका होस्, सबैप्रति करुणा भएको छ भने उसको समस्या तुरुन्तै समाधान हुन्छ। जस्ता महानहरूको पनि हामीले दर्शन गर्ने सौभाग्य पाइयो। एक किसिमले त केही न केही अलिकति पुण्य त गरेर आएकै रहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ त।
तर पनि आफूले भने जस्तो गर्न चाहिँ सकिरहेको छैन। त्यसकारण करुणाको अभ्यास चाहिँ यो साहसिलो पराक्रमी व्यक्तिले गर्ने अभ्यास हो। यो लड्तर र कातर व्यक्तिले यो गर्न सक्दैन, होइन? त्यस्तो कुरा हो। तसर्थ अनि हामीले लाज शरम मान्नुपर्ने जब हामी सबभन्दा बाहिर पुग्छौँ तब हामीलाई लाज शरम मान्नुपर्ने हुन्छ। जब हामी कमजोर आफूभन्दा कमजोर व्यक्तिले देखेर हामीले उसको खिल्ली उडाउँछौँ तब हामीलाई लाज शरम मान्नुपर्ने हुन्छ। जब हामी कल्याण मित्र गुरुहरूको अगाडि हामी शिर झुकाएर नमन गर्न सक्दैनौँ तब हामीलाई लाज शरम मान्नुपर्ने हुन्छ। जब हामी अरू प्राणीको हित गर्ने सक्षम हुँदा हुँदै पनि हामी हित गर्न सक्दैनौँ तब मान्नुपर्ने हुन्छ आफू आफैलाई। जब हामी कुशल कर्ममा लाग्दैनौँ, अकुशल पाप कर्ममा तानिन्छ तब हामीले लाज शरम मान्नुपर्ने हुन्छ आफूलाई। जब हामीमा महान कल्याण मित्रहरू देखेर हामीमा घमण्डी पैदा हुन्छ तब हामीले लाज शरम मान्नुपर्ने हुन्छ। जब हामी पापी व्यक्तिको सङ्गतमा पर्छौँ तब हामीलाई लाज शरम मान्नुपर्ने हुन्छ। लाज मान्नुपर्छ। कुसङ्गतमा जाँदाखेरि हामीलाई लाज मान्नुपर्ने हुन्छ। तसर्थ यी घटनाहरू भयो भनेदेखि होइन राम्रो होइन। हाम्रो मनको सन्तुष्टता त्यसबाट भड्किन्छ। मनको जब सन्तुष्टता भड्किन्छ तब मनमा अविश्वास पैदा हुन्छ। अविश्वास पैदा हुन साथै मनमा घृणा पैदा हुन्छ। झनै त्यो घृणाले त रिस पैदा गराउँछ, क्रोध पैदा गराउँछ। मन टट्टले विक्षिप्त हुन्छ, व्याकुल हुन्छ, आफूले घात गरेको हुन्छ, नराम्रो कर्म गर्न पुग्छ। त्यसै ऊ महासुखबाट वञ्चित हुन्छ। यदि त्यसो भयो भनेदेखि तपाईँलाई घाटे छ। तपाईँलाई कसैले पनि सम्मान दिनेवाला छैन। तपाईँलाई अरूले निन्दा नै गर्नेछन्। भगवान बुद्धको शासनको रक्षा गर्ने देवी देवताहरूले पनि तपाईँलाई हेर्नेवाला छैन। यस्तो किसिमको माहौल, नराम्रो माहौल बन्नेछ। त्यसरी हामीले चाहिँ हर हमेसा लाज मान्ने ठाउँमा लाज मान्नु पर्यो, लाज नमान्ने ठाउँमा लाज मान्नु पर्दैन। यो कुरालाई बुझ्न जरुरी छ। यदि हाम्रो मन अशान्त भइरह्यो, मन चिन्तित भइरह्यो भने अन्तिम प्राण जाने बेलामा पनि मन चिन्तित भएरै प्राण गयो भनेदेखि हामी त तल्लो गतिमा जानै पर्छ। कि नर्कमा, कि प्रेतमा, कि पशुमा जानुपर्ने हुन्छ। मरेर फेरि मान्छेको चरणमा आउनुलाई त मन चिन्तित हुनु हुँदैन। मन शान्त भएर खुसीका साथ प्राण त्याग्न सक्यो भने मात्रै पुनः मान्छेको चरणमा माथि आउने हो। यदि मृत्यु क्षणमा मनमा चाहिँ राग, रिस, मोह नराम्रोसँग पैदा भएर प्राण त्याग्नु पर्यो भनेदेखि जीवनमा जुनसुकै धर्म अभ्यास गरे पनि त्यो तलै जानुपर्ने हुन्छ। त्यसकारण मृत्यु क्षण चाहिँ धेरै महत्त्व रहेछ। मृत्यु क्षणमा हामी सन्तुष्ट वातावरणमा कसरी कायम रहने, हाम्रो मनलाई कसरी सम्हाल्ने, त्यति बेला त्यो अभ्यास त अहिलेबाट गर्नु पर्यो। त्यो बानी त अहिलेबाटै पार्नु पर्यो। तब नै त्यो अवस्थामा हामीले सही ढङ्गसँग आफ्नो मनलाई सम्हाल्न सक्छौँ। अहिले चाहिँ जे पाए त्यही गर्दै हिँड्ने, जे पाए त्यही बोल्दै हिँड्ने भने अब त्यति बेला त कसरी सम्हाल्न सकिँदैन नि त। त्यसकारण अभ्यासको सुरुवात अहिले यहीँबाटै गर्नुपर्छ हामीले, न कि पछि धेरै ढिलो भइसकेको हुन्छ। एवं प्रकारले यी कुराहरूलाई पनि हामीले बुझ्नु नितान्त जरुरी छ। यदि हामीले पाप गर्नलाई लाज शरम मानेका छौँ, हामी पाप गर्दैनौँ भने हामीलाई फाइदा छ, हामीलाई फाइदा छ, होइन? किनकि जब हामीमा लाज शरम गर्नलाई हामीलाई लाज लाग्छ, के भन्छ, पाप गर्नलाई जब हामी लजाउँछौँ, शरम मान्छौँ भने होइन, त्यो माथिका गल्तीहरू हामीले बिहोर्न पर्दैन।
जब हामी पाप गर्न लजाउँछौँ, शर्माउँछौँ भने हामीले पाप गर्दै गर्दैनौँ, पाप गरेकै हुँदैन त्यहाँ। जब हामी पाप गर्दैनौँ तब त्यो पापबाट आएको फल भोग्नु पर्दैन। कुरो स्पष्ट छ। त्यसैले अब पाप गर्न लजाउने, पाप गर्न अप्ठ्यारो मान्ने, शर्माउने व्यक्तिहरूमा 5 किसिमका महान गुणहरूले सम्पन्न हुन्छन्। उनीहरूलाई जहिले पनि देवी देवताहरूले रुचाउँछन्। जो व्यक्ति पाप गर्दैन नि, पाप गर्न अप्ठ्यारो मान्छ नि, उनीहरूलाई देवी देवताहरूले जहिले पनि मद्दत दिनै रहेका हुन्छन्, सुरक्षा दिनै रहेका हुन्छन्। र अन्तिममा प्राण जाने बेलामा उनीहरूको मन चाहिँ निष्पाप भइरहेको हुन्छ, शुद्ध भइरहेको हुन्छ। अनि उनीहरूको भावी जन्म चाहिँ हैन माथिल्लो लोकमै हुन्छ, न कि तल्लो लोकमा, माथिल्लो लोकमै हुन्छ। र यो अभ्यास गर्दै जाँदा उसको यतातिर उसको जन्म सही राम्रो ठाउँमा भइरहेको हुन्छ भने उतातिर बुद्धत्व प्राप्त गर्ने पुण्य समारोह र ज्ञान समारोहको राशि पनि विकास भइरहेको हुन्छ। त्यो फाइदा पनि उसले पाइरहेको हुन्छ। र यतातिर फेरि अरू प्राणीहरूको लागि उसले मद्दत पनि दिइरहेको हुन्छ। अरू प्राणीहरूले अटेरी गर्यो, तपाईँले भनेको मानेन भनेर तपाईँमा निराशपना आउँदैन, झन् साहस आउँछ, झन् साहस जागेर आउँछ। त्यो पनि भइरहेको हुन्छ। भने हाम्रो मनबाट फेरि पाप गर्नलाई नहिचकिचाउने, पाप गर्न मन पराउने खालको सोच छ नि, त्यो हटेर जान्छ। त्यो हटेर जान्छ, सदाको लागि हटेर जान्छ। र सदा सर्वदा ऊ होस सहित भएर ऊ चाहिँ पाप गर्नलाई उसले लाज मानेको हुन्छ, शर्माएको हुन्छ कि अब म पाप गर्ने छैन। ती कुराहरू भए यस्तो किसिमको सद्गुणहरू उसले लाभ गरिसकेको हुन्छ। एवं प्रकारले यस्ता सद्गुणहरू प्राप्त हुने फाइदाहरू छन्। अब यहाँ एउटा फलको कुरा आयो, हेतु प्रत्यय। हेतु फल भन्छ नि, हेतु प्रत्यय भन्ने हुन्छ। हेतु भनेको चाहिँ घिउ, हेतु। खोर्सानीको बिरुवा उमार्नुपर्छ भने त्यहाँ खोर्सानीको बिउ रोप्नु पर्यो। खोर्सानीको बिउ चाहिँ खोर्सानीको हेतु भयो। तर खोर्सानीको बिउ रोपेर मात्र खोर्सानी त त्यहाँ उम्रिँदैन, त्यहाँ त मलजल पनि गर्नु पर्यो। त्यो मलजल चाहिँ प्रत्यय भयो। मूल बिउको भूमिका जसले निभाउँछ त्यसलाई हेतु भनिन्छ। सहयोगी काम गरेर जसले उमार्छ त्यसलाई प्रत्यय भनिन्छ। र त्यसबाट उम्रेको फल पनि 5 किसिमको, मतलब त्यसबाट हुने उपलब्धि पनि फल पनि 5 किसिमका हुन्छन्। यो चाहिँ अभिधर्ममा बताएको कुरा। र त्यहाँ अधिपति फल भन्ने हुन्छ, अधिपति फल। अर्को चाहिँ निस्यन्द फल भन्ने हुन्छ, अर्को त्यहाँ बियोको फल, अनि पुरस्कारक फल, अनि विपाकको फल गरेर 5 किसिमका फलहरू हुन्छन्। यो पनि हामीले बुझ्नुपर्छ। अनि अर्को फेरि के समानान्तर फल, यो के भन्छ निस्यान्द फल भनेको चाहिँ पहिला आफूले जे गरेको थियो त्यो पछि विकास हुँदै त्यसमा बानी पर्दै गएर त्यही रूपमा अर्को चलाउमा पनि त्यही बानी पर्छ। पहिला हामीले पाप धेरै गरेका थियौँ भने अब यो जुनीमा पनि त्यो बच्चालाई नसिके बच्चादेखि ऊ पाप कर्म गरेर जान्छ। त्यो बच्चाको बानी भएर त्यस्तो हुन्छ। त्यसलाई भनिन्छ निस्यान्त फल हैन। बियोको फल भनेको चाहिँ जब तपाईँले सद्धम्म साधना अभ्यास गर्नुहुन्छ, मार्ग सत्य अपनाउनुहुन्छ भने भोलि गएर तपाईँले निरोध सत्य प्राप्त गर्नुहुन्छ, निर्वाणै प्राप्त गर्न सक्नुहुन्छ, सम्मासन बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई भनिन्छ बियोको फल। अज्ञानबाट वियोग भयो, अज्ञानबाट छुटकारा पायो, बियोको फल ढलवेटी भयो। पुरस्कारक फल भनेपछि फेरि यो पुरस्कारक फल भनेको चाहिँ पापी मान्छे त्यही ठाउँमा जन्मिन्छ जहाँ असिना धेरै आउँछ, जहाँ भूकम्प धेरै आउँछ,
जहाँ धेरै नोक्सान धेरै हुन्छ त्यस्तो ठाउँमा जन्म भएर आउँछ। पुरस्कारक फल भनेको चाहिँ प्रकृतिले साथ नदिनु त्यस्तो हुन्छ। प्रकृतिले साथ नदिने ठाउँमा जन्मिनु चाहिँ त्यो पाप गरेको पुरस्कारक फल हो। त्यस्तै पुण्य काम गरेछ भने पनि प्रकृतिले साथ दिने ठाउँमै जन्म हुन्छ, त्यो पुण्य गरेको त्यस्तो हिसाब किताब हुन्छ। परिपाक फल अथवा विपाक फल भनेको चाहिँ राग ऋष मोहबाट यो पञ्चखण्ड बन्यो नि हाम्रो पञ्चखण्ड होइन, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पाँचवटा खण्ड चाहिँ जो छ यसले उप खण्ड भनौँ न, उपपञ्चखण्ड चाहिँ विपाक फल हो, यो परिपाक फल हो। यस्तो किसिमले होइन यस्तो फलहरू हुन्छन्। अब कर्म गरिसकेपछि फल कहिले पाक्छ त भन्दाखेरि कतिपय कर्मको फल यसै जुनीमा पनि पाक्न सक्छ। दृष्ट धर्म वेदनीय थोङ्छे निङ्गुर्कीले यसै जुनीमा कर्म गरेर यसै जुनीमा फल पनि पाक्न सक्छ, पुरै फल दिन सक्छ। त्यो चाहिँ विशेष किसिमको कर्म हुनु पर्यो। कतिपय कर्म फेरि अहिले कर्म गरेर अर्को चलाउमा मात्रै पाक्छ फल, कुर्नु पर्ने हुन्छ। कतिपय कर्म चाहिँ अहिले कर्म गरेर अर्को चलामा नपाकेर अरू अरू उसमा चाहिँ पाक्छ, जन्ममा पाक्ने हुन्छ होइन। कर्म पनि तीन किसिमको होइन, अहिले गरेर अहिले फल भोग्ने कर्म, अहिले गरेर पछि फल भोग्ने कर्म, अहिले गरेर पछि फल भोग्नु पर्ने कर्म रे, त्यस्तो हुन्छ। जो व्यक्ति साधना समता विपස්සना लामो समयसम्म ध्यान बसेको छ, त्यो ध्यानबाट जागेको अवस्थामा कसैले उसको उपकार गर्यो भने पनि फल त्यही नै पाक्छ, र कसैले उसको हानि पुर्यायो भने त्यो फल पनि त्यही पाक्छ, यसै चरणमा पाक्छ। त्यस्तो घटनाहरू घटेको छन्। एकपल्ट एउटा घटना भगवान बुद्धको कालको घटना हो, श्रावस्तीमा घटेको घटना। न्युगुरुम्पा भनेको चाहिँ अब रानीहरूको रेखदेख गर्ने, राजाको श्रीमती रानीहरू हुन्छ नि, उनीहरूको रेखदेख गर्ने। उनीहरूको रेखदेख गर्नलाई अब पुरा केटी मान्छे र पुरा केटा मान्छे, केटाको अङ्ग भएको मान्छे आयो भने अलिकति विश्वास हुँदैन राजाहरू। त्यस कारण उनीहरूले न्युगुरुम्पा भनेको नपुंसकहरू, हिजडाहरू चाहिँ रानीको रेखदेख गर्न खटाउँथे अरे उनीहरूले, त्यस्तो गर्थे अरे। त्यस्तै एकजना हिजडा बाटोमा हिँड्दाखेरि बहर, अब गोरु भनौँ, गोरु बहर, गोरु नबनाएको बहरको बथान गोरु बनाउनको लागि एउटा मान्छेले लखेट्दै लाँदो रहेछ अरे, ठुलो बथान। त्यो बहरको अन्डा निकालेर उसले गोरु बनाइन्छ, अन्डा च्यापेर भनौँ, निकालेर भनौँ। त्यो देखेर त्यो हिजडालाई एकदमै मनदेखि नै करुणा आएछ अरे। अब यत्रो बहरलाई चाहिँ गोरु बनाउँदाखेरि त्यो गोरु बनाउने व्यक्ति त उसको हालत के होला नि भन्ने कुरा आएछ अरे। मैले पनि पहिला कति गोरुहरूलाई, बहरहरूलाई, बोकाहरूलाई मैले खसी बनाएँ, गोरु बनाएँ, आज म यस्तो हिजडा हुनु पर्यो भने अब यसको हालत के होला। यति करुणाले भाव विभोर भएर आएपछि ऊ तुरुन्त त्यहीँ नै पुरुष भएछ अरे के, हिजडाबाट पुरुष हुनु पुगेछ अरे त्यो। त्यसकारण मनको भावना कसरी यस्तो चाहिँ करुणाको चाहिँ उत्पत्ति भएको छ भने त्यो कर्मको फल फेरि यसै जुनीमा पनि देखिन्छ। ती घटनाहरू हुन्छन्। जस्तो महापञ्च पाप गरेको छ भने बाउ हत्या, आमा हत्या, अरत्त हत्या,
भगवान बुद्धले हत्या गर्छु भन्ने मनसायले चोट पुर्याएर खुन बगाएको र सङ्घभेद गरेको जस्ता यी महापञ्चपाप कुनै एउटा गरेको छ भने पनि उसले चाहिँ मर्न साथै त्यसको फल भोगिहाल्नुपर्ने हुन्छ। महापञ्चपाप गरेको व्यक्तिले यो जीवनमा जतिसुकै धर्म साधना गरे तापनि यसै जुनीमा उसले चाहिँ फल लाभ गर्न गाह्रो हुन्छ। किनकि त्यो कर्मको फल उसले पाप कर्मको फल भोग्नु पर्ने भएकोले अर्को जुनीमा उसले भोग्नै पर्ने भएकोले यस जुनीमा उसले चाहिँ मोक्ष प्राप्त गर्न गाह्रो हुन्छ, निर्वाण प्राप्त गर्न गाह्रो हुन्छ। त्यस्ता कर्महरू पनि हुन्छ। तर कतिपय कर्मको फल अहिले यो जुनीमा नभोगेर अर्को जुनीमा पनि नभएर अरू अरू जुनीसम्म पर्खनु पर्ने हुन्छ त्यो फल भोग्नुको लागि, हैन? त्यस्तो अवस्था पनि आउँछ। त्यसकारण चाहे पुण्य कर्म होस् चाहे पाप कर्म होस्, कर्म त गरेर हुने हो, नगरिकन कर्म बन्दैन। कर्म त गरेर मात्रै हुने हो। चाहे तपाईँले पुण्य कर्म गरोस् चाहे पाप कर्म गरोस्, त्यो गरेपछि मात्रै बन्ने चिज हो त्यो। पाप कर्म बढी गरेको छ भने जबसम्म त्यसको फल भोगिँदैन तबसम्म त्यो रहि नै रहन्छ। किन तपाईँले त्यो बिचमा पाप काट्ने उपायहरू अपनाउन सक्नु पर्यो। तर तपाईँले पाप काट्ने उपाय पनि अपनाएको छैन र पाप कर्म गरिसकेको छ भने त्यसको फल त कुनै न कुनै जन्ममा दिएरै छोड्छ। 1 2 3 दिएरै छोड्छ। त्यो तपाईँले भोगेरै टुङ्ग्याउनु पर्ने हुन्छ। पुण्य कर्मको हिसाब हुन्छ। अहिले पुण्य कर्म गरेर अहिले जुनीमा सायद त्यसको फल नपाइएला, अहिले पुण्य कर्म गरेको कर्मको फल अर्को चोलामा नपाइएला तापनि कुनै न कुनै पछिको चोलामा त्यसको फल पाएरै छोड्छ, पाइन्छ नि। यो प्रकृतिको नियम हो। फेरि कतिपय कर्महरू चाहिँ परिस्थिति अनुसार त्यो तलमाथि पर्न जान्छ। तपाईँले जीवनभर राम्रो कर्म गरेको भए तापनि अन्तिम प्राण जाने मर्ने बेलामा नराम्रो सोच आएको छ भने त्यो जीवनभर गरेको राम्रो कर्मलाई पछाडि धकेलिदिएर नराम्रो सोच जुन आयो त्यसको फल चाहिँ अगाडि पाक्न आइपुग्छ। फेरि त्यस्तो परिस्थिति पनि आउँछ। फेरि जीवनभर तपाईँले पाप गरेको भए तापनि मर्ने बेलामा राम्रो सोच राम्रो विचार राखेर चाहिँ तपाईँको प्राण गएको छ भने त्यो पाप कर्मलाई पछाडि धकेलिदिएर राम्रो कर्मको फल अगाडि पाक्न आइपुग्छ। फेरि त्यस्तो पनि घटना छ। अनि जीवनभर गरेको कर्मको फल पाक्दैन, त्यो पाक्छ, पछि पाक्छ। जस्तो कि जीवनभर पाप कर्म गर्ने मान्छे मर्ने बेलामा राम्रो चित्त आएर शान्त मन भएर चाहिँ प्राण त्यागेको छ भने ऊ मान्छेको चोलामा आउला रे। तर मान्छेको चोलामा आइसकेपछि उसले जीवनभर गरेको पाप कर्म पालैसँग पाक्दै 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 ऊ रोगी हुनुपर्छ, के बिहोर्नु पर्छ, धेरै दुर्घटना बिहोर्नु पर्ने हुन्छ। हो त मान्छेको चोला, तर नराम्रो दुर्घटना बिहोर्नु पर्ने हुन्छ। जीवनभर राम्रो कर्म गरेको भए तापनि मर्ने बेलामा नराम्रो सोच राखेर मरेको छ भने त्यो मान्छे अधिकांश उनीहरू चाहिँ पशु लोकमा जान्छन्, पशुबाट जन्मनु पर्छ। अनि जीवनभर राम्रो कर्म गरेको फल चाहिँ पशुको चोलामा पाक्छ। ऊ कुकुर भएर धनी मान्छेको घरमा ऊ बस्न पाउला, ऊ घोडा भएर धनी मान्छेको घरमा बस्न पाउला, उसको सेवा सुविधा पुरै पाउँछ। उसले जीवनभर गरेको पुण्य कर्मको फल चाहिँ पशुलोकमा गएर पाक्छ। ती घटनाहरू पनि हुन्छन्। त्यसकारण यो कर्मको बारेमा सूक्ष्म सूक्ष्म कुराहरू सम्मासम भगवान बुद्ध बाहेक अरूले पूर्णताका साथ बताउन सकिँदैन। यो एकदम गम्भीर हुन्छ, यो विशाल हुन्छ। यो त बुद्धहरूले मात्रै बताउन सक्नुहुन्छ। हामी जस्तो सामान्य व्यक्तिले यति सजिलो छैन। जस्तो मुजुरको प्वाख हुन्छ, प्वाखमा रङ्गी बिरङ्गी हुन्छ, त्यो हरेक कर्मको कारणले त्यो आइरहेको हुन्छ। त्यस्ता मसिना हिसाब किताबहरू भगवान बुद्धहरूले मात्रै बताउन सक्नुहुन्छ। सामान्य जनमानसले बताउन सकिँदैन कर्मको बारेमा। कर्म शक्तिशाली छ,
धेरै शक्तिशाली छ। त्यसकारण हामीले दुष्ट कर्मलाई छोड्दै जानुपर्छ, राम्रो कर्मलाई अपनाउँदै जानुपर्छ। यदि तपाईँ आफ्नो भलो चाहनुहुन्छ भने, आफ्नो भविष्य उज्यालो भएको देख्न चाहनुहुन्छ भने यही मात्रै उपाय हो, अरू उपाय छैन। नराम्रो कर्म छोड्दै जानु पर्यो, राम्रो कर्मलाई नै अपनाउनु पर्यो। यो गर्नु नगर्नु तपाईँको हातमा हो, तपाईँको भविष्य तपाईँकै हातमा हो। भगवान्ले बुद्धले भनिसक्नु भएको छ, तिम्रो आफ्नो मालिक आफै नै हो। कुरो त्यस्तो हो। त्यसकारण हैन, त्यसकारण यदि तपाईँ सोच विचार राम्रो छ भनेदेखि अरू कारणले लाज माने पनि त्यति खास लाज भनिँदैन यहाँ, होइन? खास त्यसलाई लाज भनिँदैन। यहाँ एउटा उदाहरण दिएको छ। जसरी सानसाना बाल बच्चाहरू, सानसाना बच्चाहरू 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षका बच्चाहरूलाई राम्रो लुगा लाउन दिए तापनि उनीहरूले राम्रो लुगालाई त्यति ख्याल गर्दैनन्। उनीहरू फोहोर मैलामा खेल्न त्यति हिचकिचाउँदैनन्। उनीहरूले मेरो लुगा फोहोर होला कि भन्ने खालको त्यति खातिर, लुगाको खातिर गर्दैनन् उनीहरूले, होइन? त्यसकारण यो क्लेश भनेको, जो क्लेश भन्छौँ न हामीले, राग रिस मोह लोभ लाज ईर्ष्या डाहहरू, यी चिजहरू चाहिँ जहिले पनि यो देखेर हामी चाहिँ लाज मान्नुपर्छ, हरदम हमेसा। किनकि यसले हामीलाई घाटामै पुर्याउँछ, यसले नाफा दिँदैन। यो हाम्रो मनमा रह्यो कि घाटा पाउन सुरु भइसक्यो त्यहाँ। तसर्थ यो अष्टलौकिक धर्म भनिन्छ। यसले चाहिँ हाम्रो जीवनमा ठुलो धोका दिइरहेको हुन्छ। अष्टलौकिक धर्म जिक्तिन छुइगेले चाहिँ हाम्रो जीवनमा धेरै पटक धोका दिइरहेको हुन्छ। यसतर्फ हामीले सचेत रहन जरुरी छ। र अष्टलौकिक धर्म, यसलाई धर्म भन्ने नाम त दिएको छ, यो वास्तव धर्म त होइन, यो नाम मात्रै दिएको। अष्टलौकिक धर्म जो छ, जब यो हाम्रो जीवनको सामना गर्नु पर्दाखेरि हामी यसमा फस्नु हुँदैन। यदि यसमा हामी फस्यौँ भनेदेखि आकाशलाई नराम्रो ठानेर आकाशबाट मुख पारेर थुकेको थुक जस्तै हुन्छ। त्यो थुक फेरि फर्केर हाम्रै मुखमा आउँछ। त्यस्तै यो अष्टलौकिक धर्म जो छ, यसबाट हामी आफूलाई बचाउनु छ, बच्नुपर्छ। यो अष्टलौकिक धर्मको दागले नलागेको हुनुपर्छ हामीमा, हाम्रो शरीरमा, मनमा, वचनमा। अष्टलौकिक धर्मबाट हामीले बच्नुपर्छ, हामी आफूलाई बचाउनु छ। कुन कुन अष्टलौकिक धर्म भनेदेखि अब यहाँ बताएको छ। लाभ अलाभ दुईटा भयो, होइन? लाभ अलाभ, सुख दुःख, प्रशंसा निन्दा, के अरे ख्याति हुनु ख्याति नहुनु, प्रशंसा र निन्दा, यो 8वटा कुराहरू छ। यो 8वटा कुराहरूले हामीलाई जहिले पनि समस्या पारि आउँछ। लाभ भयो भने हामी मात्तिन्छौँ, अलाभ भयो भने हामी आत्तिन्छौँ,
सुख पाएँ भने मात्तिन्छौँ, दुःख पाउँदाखेरि आत्तिन्छौँ, आफ्नो नाम प्रख्यात भएको छ भने हामी मात्तिन्छौँ, आफ्नो मन प्रख्यात भएको छैन भने हामी आत्तिन्छौँ, कसैले हामीलाई प्रशंसा गर्यो भने हामी मात्तिन्छौँ, कसैले हामीलाई निन्दा गर्यो भने हामी आत्तिन्छौँ। यो 8वटा कुराले चाहिँ हामीलाई जहिले पनि समस्यामा पारिरहेको हुन्छ। त्यसकारण सद्धम्म साधना गर्ने साधक साधिकाले यी 8वटा कुराहरूलाई हामीले आफूलाई बचाउनु छ। बचाएको तब हुन्छ जब हामीले यो 8वटा कुरालाई बराबर रूपमा हेर्न सक्छौँ, एकनासको रूपमा स्वीकार्न सक्छौँ, तब मात्रै बचाएको हुन्छ। लाभ र अलाभमा हामीले के पनि फरक देख्नु भएन, त्यसलाई बराबर रूपमा हेर्न सक्नु पर्यो। यदि कसैले तपाईँको चाहिँ प्रशंसा गरिरहेको छ यता भने कसैले उताबाट तपाईँको निन्दा गरिरहेको छ, त्यो कुरा बराबर रूपमा हेर्न सक्नु पर्यो। कसैले तपाईँको नाम प्रख्यात गरिरहेको छ, एडभर्टाइज गरेर होइन, ऊ पुरै अब भनौँ न अब अमेरिकाको के टावर भन्छ नि त्यहाँ ल्याएर तपाईँको नाम त्यहाँ राखेको छ होइन। कसैले तपाईँको नाम फेरि उहाँ नराम्रोसँग चाहिँ प्रयोग गरिरहेको छ, त्यसलाई बराबर रूपमा हेर्नु पर्यो। त यस्ता 8वटा यो तत्त्वहरू जो छ जसले चाहिँ तपाईँको जीवनमा नराम्रो भूमिका खेलिरहेको हुन्छ, त्यसतर्फ हामी सचेत हुन सक्नु पर्यो। अष्टलौकिक धर्म 8वटा नराम्रो तत्त्व जो छ त्यसलाई हामीले चाहिँ होइन एकदमै होसियारपूर्वक यसको सामना गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ सामना गर्नु भने त्यसलाई बराबर रूपमा हेर्नु पर्यो। लाभ हुनु र अलाभलाई बराबर रूपमा हेर्न सक्नु पर्यो। सुख र दुःख जब हाम्रो सामान्य आउँछ बराबर रूपमा हेर्न सक्नु पर्यो। ख्याति हुनु र ख्याति नहुनु, कृति फैलिनु र नफैलिनुलाई बराबर रूपमा हेर्न सक्नु पर्यो। निन्दा र प्रशंसालाई बराबर रूपमा हेर्न सक्नु पर्यो। तब मात्रै हामी आफैले बचेको हुन्छ यो 8वटा तत्त्वबाट। अन्यथा हामीले लाभलाई के किन पाइन्छ जस्तो गर्ने, अलाभबाट चाहिँ आफू खुम्चिने, दुःखी हुने, यस्तो खालको कुरा आयो भने तपाईँ फस्यो, तपाईँ संसारमा फस्यो, कुरो त्यस्तो हुन्छ। त्यसका सच्चा धम्म साधक साधिकाले यो 8वटा तत्त्वको जब हामी सामना गर्नुपर्ने हुन्छ उसले यसलाई बराबर रूपमा हेर्छ, न कि तलमाथि पारेर, बराबर रूपमा हेर्छ। यसरी हेरेको चाहिँ सुन्दर लाग्छ। यो चाहिँ एकदम सुन्दर गहना जस्तै हो। यो 8वटा तत्त्वलाई जब हामी बराबर रूपमा हेर्न सक्छौँ त्यो खालको सोच चाहिँ सुन्दर गहना जस्तो हो। यो तर जब बोधिसत्वले आफूलाई पाप कर्म र आफूलाई बचाउँछ तब उसले हरेक अरू प्राणीहरूलाई आफ्नो आमाको रूपमा उसले हेर्छ। आफ्नो आमा भन्टाएर उसले चाहिँ मद्दत गर्न तल्लीन रहन्छ। उसको मन त्यसतर्फ तानिएको हुन्छ कि अरूको हित गर्न तानिएको हुन्छ। ऊ यो चाहन्छ कि भव संसार जबसम्म खाली हुँदैन तबसम्म म रहेर अरूको हित गरि नै रहन्छु भन्ने ठान्दछ। विशाल मन, ऊ जान्दछ, उसले थाहा छ भव संसार अन्त हुँदैन, उसलाई थाहा छ भव संसार कहिले अन्त हुँदैन, उसलाई थाहा छ। तपनि जबसम्म भव संसार अन्त हुँदैन तबसम्म म यिनीहरूको हित गरेरै रहन्छु भन्ने यो अचम्मको कुरा छ यो होइन। अब भव संसार अन्त त हुँदैन यो पनि उसले जान्दछ। जाने तापनि भव संसार अन्त गराएरै छाड्छु भनेर ऊ लागि परेको हुन्छ। अद्भुत हो यो, अद्भुत हो यो, अद्भुत व्यक्ति हो। बुझ्नु भएन? अब यो लागि पर्नु भन्ने कुरा चाहिँ महायानमा विशेष गरेर त्रिकाय, धम्मकाय, सम्भोगकाय, निर्माणकाय, 3 कायमध्ये जबसम्म भव संसार अन्त हुँदैन तबसम्म म अरूको हितमा लागि नै रहन्छु भनेर त्यो पूर्णता अवस्था प्राप्त भएको चाहिँ सम्भोग काय हो। सम्भोग काय चाहिँ निर्माण काय जस्तो फेरि यो शरीर छोड्ने ओर्ने गर्दैन। ऊ हरदम हर हमेसा प्राणीको हितको लागि लागिरहेको हुन्छ। नित्य त होइन,
नित्य नभए तापनि उसको करुणा यति तीव्र गतिमा यति साहसिलो रूपमा त्यहाँ प्रस्तुत भइसकेको हुन्छ कि ऊ प्राणीको हितमा निरन्तर रहिरहेको हुन्छ। त्यसलाई भनिन्छ सम्भोग काया। एवं प्रकारले अनि यसरी यो मार्गमा अभ्यास गर्दाखेरि हामीले आफ्नो हित पनि गरेका हुनेछौँ, अरूको हित पनि गरेका हुनेछौँ, दुवैको हित गरेका हुनेछौँ। यसै मानव चोलाबाट त्यसकारण भगवानले आज्ञा भयो यो मानव चोला देवताको चोला भन्दा पनि श्रेष्ठ छ, उच्च छ भन्नुभयो। यो भन्नु कारण पनि त्यही हो। अब यसपछि समयले फड्को मारिसकेछ, समय गइसकेको छ। आज हामीले लाज शरम मान्नुपर्ने केमा त्यो कुरा हामीले उठान गऱ्यौँ। केमा रहेछ त? पाप काम गर्नमा हामीले लाज शरम मान्नु पर्यो। यो अष्टलौकिक तत्त्व जुन छ त्यसमा चाहिँ हामीले तलमाथि गर्नमा लाज शरम मान्नु पर्यो, हैन? अरूले तपाईलाई प्रशंसा गर्यो भने मात्तिनु भएन, निन्दा गर्यो भने आत्तिनु भएन, तपाईको कृति फैलिएको देखेर मात्तिनु भएन, कृति नफैलिएको देखेर आत्तिनु भएन, अरूले तपाईको प्रशंसा गरेको देखेर मात्तिनु भएन, निन्दा गरेको देखेर आत्तिनु भएन, तपाईलाई केही लाभ भएको देखेर मात्तिनु भएन, अलाभ भएको देखेर आत्तिनु भएन, जीवनमा दुःख आयो भनेर आत्तिनु भएन, जीवनमा कहिलेकाहीँ सुख पाएको देखेर मात्तिनु पनि भएन। यी कुराहरूलाई बराबर रूपमा हेर्न सक्नु पर्यो। आउँछ जान्छ त्यस्तो। र हामीले यो कुरा पनि आज हामीले गर्यौँ कि हाम्रो शरीरलाई कसरी सदुपयोग गर्ने। यो शरीर त एकदमै खतरा रहेछ, दर्दनाक रहेछ। यसलाई सदुपयोग कसरी गर्ने, एउटै उपाय शील पालन गरेर सदुपयोग गर्ने हो। यो कुरा पनि आज हामीले उठान गऱ्यौँ, होइन? हवस्, त्यति भन्दै आजको धम्मदेशना यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सनम दिए थम्जे सिपा ये थम्ने ये बेदाना फम्जे ने केगा नाची बालों ठुबाई सिपे सोले डोवा ढोलो वराई शु।